मैले यहाँ थोरै अहिले पावर के अरे यो पावर पोइन्टै देखाउन खोजिरहेको छु। पावर पोइन्टबाट म यहाँहरुसँग यसलाई यी इफेक्टहरु भनेको चाहिँ पावर पोइन्टका अलि एडभान्स इफेक्टहरु यस्तो लाउने कुरा पावर पोइन्ट डिजाइनमा यहाँहरुले सिक्नुभयो। म मात्र ब्यानर अथवा फ्लेक्स डिजाइनको कुराहरु चाहिँ गर्न चाहन्छु। यो गर्न खास गरी हामीलाई के कुरा चाहिँ जानिसकेको हुनुपर्छ। यो मलाई लाग्छ पावर पोइन्टको स्लाइडहरु बनाउन क्लास भइसकेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हामीले सामान्य पावर पोइन्टको स्लाइडहरु निर्माण गर्नका लागि फन्टहरु स्टाइलमा ल्याउन अनि फन्टहरुका यस्ता कलरहरु डिजाइन गर्ने देखिरहनु भएको छ। मैले फन्ट थोरै मात्रै डिजाइन गरेको छु। यसलाई थुप्रो डिजाइन गर्न सकिन्छ। अनि त्यसपछि फन्टहरु चेन्ज गर्न अनि फन्टहरुमा इफेक्ट लगाउन अनि त्यो ब्यानरको ब्याकग्राउन्डमा इफेक्टहरु लगाउन। इफेक्टहरु पनि एउटा सिम्पल अनि अर्को अलि एडभान्स खालको इफेक्ट हुन्छ। ती इफेक्टहरुमा हामी कतासम्म पुगेका छौं मलाई थाहा भएन है। त्यसकारण मैले मैले सिम्पली पावर पोइन्ट खोलिसकेर हामी यस्तो कसरी डिजाइन गर्ने भन्ने कुरा मात्रै हो। मैले थोरै यहाँनेरि सरसर्ती आज हामीले गर्ने कुरा भनेको सम्पूर्ण फ्लेक्स डिजाइन कसरी गर्ने, अन्तदेखि भित्री टेक्स्टहरुको किपिङ कसरी राख्ने, तेर्सो यस्तो ठाडो पारेर राख्ने कि तेर्सो पारेर राख्ने कि घुमाएर राख्ने कि यस्ता स्टाइलहरुसँग सम्बन्धित रहेर फोटा कसरी ल्याएर इन्सर्ट गर्ने। त्यो फोटो इन्सर्ट गर्ने त पावर पोइन्टको स्लाइडमा पनि यहाँहरुले गरिसक्नु भएको होला। सबभन्दा हामीले म्याटर टाइप गर्ने अनि त्यसलाई चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा रह्यो। त्यसपछि हामीले फन्टहरु पनि अब विभिन्न रिकर्डिङ इन प्रोग्रेस अनि ती फन्टहरु चाहिँ हामीले कुन चाहिँ फन्टमा सजिलो पार्ने सबै फन्ट रिकर्डिङ स्टप्ड फन्टहरु चेन्ज गर्ने कि भन्ने कुराहरु चाहिँ हामीलाई थाहा हुन पर्छ हैन। अनि फन्ट डिजाइनहरु जस्तै यहाँ मैले देखिरहनु भएको छ ब्यानर फ्लेक्स डिजाइन भनेर लेखेको छु। यो पनि थोरै डिजाइन गरेकै हो। यसरी स्टाइल अलिकति लेखेकै हो भने चाहिँ हो यस्तो कुराहरु अलिकति थाहा हुन पर्छ। म यी सबै नै गर्ने छु। गिभिङ डिफरेन्ट टाइप्स अफ इफेक्ट टु द टेक्स्ट। अब टेक्स्टमा यति धेरै इफेक्टहरु लाउन सकिन्छ, साह्रै धेरै छ। तर हामीले जेनेरली आफूलाई चाहिने एक दुईटा सामान्य इफेक्टहरु चाहिँ जान्न पर्छ। धेरै जानिन्छ पनि होला। अनि सेप फिल गर्ने कुरा अनि नो सेप फिल गर्ने कुरा। कहिलेकाहीँ एउटा ल्याएको हुन्छ अर्को ल्याउँदाखेरि छोपिन्छ, त्यो हरायो, अब कहाँ हरायो कसरी निकाल्ने हो त्यस्तो कुराहरुले पनि हामीलाई बिताइरहेको हुन्छ। त्यसलाई पनि हामीले कसरी गर्ने भन्ने कुरा रहन्छ। अनि किपिङ आउटलाइन टु द होल सेप। कहिले के हुन्छ हामी फ्रेम राखौं, आउटलाइन राखौं, बोर्डर राखौं भनेर चाहिँ कहाँबाट ल्याउने हुन्छ है। हो यस्ता कुराहरु पनि हामीले त्यो फ्लेक्स प्रिन्ट डिजाइनमा आउँछ। अनि यसमा चाहिँ मेन गरी यो इन्सर्ट मेनुलाई चाहिँ हामी चलाउन जान्नुपर्छ यसमा धेरै जसो। त्यसैले मैले यहाँ इन्सर्ट मेनुको बारेमा अलिकति लेखेको छु। इन्सर्ट मेनु र मैले अब यहाँनेरि नेपाल राष्ट्रिय शिक्षक संगठन भनेर यसरी घुमाइदिएँ। हामीलाई कति यस्तो ब्यानर लेख्न धेरै आउँछ जस्तो लाग्छ क्या। टक्क घुमाएर होस् है भन्ने हिसाबले यस्तो खालको ब्यानर आउन सक्छ हामीलाई। भने यी यस्ता ब्यानरहरु सिम्पली कसरी डिजाइन गर्ने भन्ने कुरा रह्यो हाम्रो है। मैले यो गरेँ। मैले अब यहाँहरुलाई गर्दै गराउने भन्ने कुरा चाहिँ ल्यापटपहरु कम्प्युटरमा यो बढी गर्न सकिन्छ, मोबाइलमा अलिक सम्भव हुँदैन ब्यानर डिजाइन गर्न चाहिँ। यहाँ मैले न्यू स्लाइड ल्याएको छु। यहाँहरुलाई भनेको कुराहरुलाई म थोरै यहाँ डिजाइन गर्न गइरहेको छु है त। अघि मैले भने टाइप द म्याटर भने अनि ब्यानरको डिजाइन गर्न भने हैन। जस्तै यो हाम्रो ब्यानर भयो सम्झिनु होला ल खाली ठाउँ। यो हाम्रो ब्यानर भयो है। अब यसमा सबभन्दा पहिले हामी यो ब्याकग्राउन्ड ब्यानर चाहिँ कस्तो रङको बनाउने त ब्याकग्राउन्ड हो त्यसलाई चाहिँ हामीले डिजाइन गर्ने पहिले कस्तो खालको बनाउने। जस्तै सजिलोको लागि है, नभए पछि पहिले फन्टहरु टेक्स्टहरु लेखियो र पछि यो ब्यानर डिजाइन
ब्याकग्राउन्ड डिजाइन गरियो भने चाहिँ के हुन जान्छ भने फेरि त्यो ब्याकग्राउन्डसँग चाहिँ फन्टको म्याचिङ नहुन सक्छ अनि फन्ट फेरि फेर्न पर्ने हुन्छ। त्यसैले हामीले पहिले ब्यानरको बोर्ड चाहिँ ब्यानरको भित्तो चाहिँ आउटले चाहिँ कस्तो हुनुपर्छ भनेर त्यो गर्ने, त्यसलाई चाहिँ हामीले दिइसक्ने। अब यो सबभन्दा पहिले हामी इन्सर्टमा जाने, यो ब्ल्याङ्क स्लाइड खोल्ने, यो हामीलाई आउँछ। ब्ल्याङ्क स्लाइड खोलिसकेपछि इन्सर्टमा जाने, यो सेप खालि इन्सर्टको धेरै काम आउँछ है। सेपमा जाने, तपाईँहरूको योसँग मिल्ने रेक्ट्याङ्गल एउटा रेक्ट्याङ्गल छान्ने र पहिलेबाट यसलाई चाहिँ हाम्रो कस्तो डिजाइन गर्ने भन्नका लागि यो यसरी तानेर फुल गरिदिने। यो यसो गरिसकेपछि अब हामीसँग यो एउटा बोर्ड बन्यो। अब यही भित्तोमा डिजाइन गर्नेमा यो काफी भयो, उसले दिने ओरिजिनल कलर उसको यहाँ सेट गरेको कम्प्युटरको कलर यही आउँछ। अब एउटा कुरा के ध्यान दिनु पर्ने भयो भने यस्तो जुन यो ब्यानरलाई हाइलाइट गरेपछि हेर्नुस् त, यहाँनेरि म तपाईहरुसँग यहाँ एनोटेट गर्दै छु। रिकर्डिङ स्टप। एकै मिनेट मैले फेरि Recording in progress. यहाँ अलिकति मैले फोकस निकाले देख्न सजिलो। Recording stopped. यहाँनेरि हेरिरहनु भएको छ, यहाँनेरि हेरिरहनु भएको छ। हेर्नु त मैले यहाँ लगाइरहेको छु, यस्तो गोलो दाना जस्तो देखिरहेछ। यो भनेको चाहिँ यो टोटल यता पनि देखिरहेछ। यो टोटल चाहिँ सेप टोटली सेप चाहिँ हाइलाइट छ है भन्ने हामीले बुझ्नुपर्छ। यो टोटल सेप हाम्रो हाइलाइट भइरहेछ। यसलाई चाहिँ हामीले अर्कोतिर क्लिक गर्यौं भने यो हाइलाइट हाम्रो जान्छ। अनि त्यो बेला चाहिँ यो बेला हेर्नु होला। अब यहाँ के चाहिँ देखिदैन भने नि मैले अब जुन कुरा गर्दै छु त्यो देखिदैन, नखोज्नु होला। जस्तै यहाँनेरि मेनुमा हेर्नु है, फाइल, होम, इन्सर्ट, डिजाइन, ट्रान्जिसन अनि एनिमेसन, स्लाइड, रिभ्यू, भ्यू, हेल्प अनि यस्ता छ नि। तर तपाईहरुले फर्मेटमा जानै पर्छ, फर्मेट गर्न नगरी हुँदैन। फर्मेट भन्ने टुल्स है, त्यो साम्रोसँग ख्याल गरिरहनु होला। फर्मेट टुल्स चाहिँ साह्रै धेरै काममा आउँछ। तर यहाँ फर्मेट छैन। फर्मेट कतिखेर आउँछ त भन्दा जब तपाईहरु यो जे कुरालाई फर्मेट गर्ने हो त्यो कुरा हाइलाइट भएपछि मात्रै आउँछ। जस्तै मैले यहाँ बीचमा क्लिक गर्छु अनि यो सबै भुइँ चाहिँ हाइलाइट हुन्छ अनि त्यो बेला आउँछ है त। जस्तै मैले यहाँ क्लिक गरेँ, अब यहाँ हाइलाइट भयो। हेर्नुस् त, अब फर्मेट आयो। फर्मेट चाहिँ हेरिरहनु भएको छ, आयो, बल्ल आयो। अब तपाईको यो फेरि बाहिर क्लिक गर्नुभयो, यो हाइलाइट गयो भने अनि फेरि आउँदैन, छैन, फर्मेट फेरि हरायो। त्यसकारण यो हाइलाइट कुनै पनि कुरा हाइलाइट नभइकन फर्मेट टुल्स आउँदैन। त्यसैले यहाँ फर्मेट टुल्स आछ, हामीले हेर्नु होला यहाँ फर्मेट टुल। अब यसलाई चाहिँ जहिले पनि ध्यान दिनु होला। यसलाई हामीले ब्यानरको डिजाइन गर्दाखेरि पहिलेबाट त बेसिक कुरै हुन्छ, त्यसले गर्दा यो फर्मेटमा जानुपर्छ। म एकदम लेटली गरिदिँदैछु, यहाँले स्क्रिनशट गर्न सक्नुहुन्छ पछाडि यो, अथवा टिप्नै पनि सक्ने गरी बिस्तार भनिदिँदैछु। अब यो यतातिर यो जब हामी फर्मेटमा क्लिक गरिसक्छौँ एउटा रिबन निस्किन्छ। हेर्नु होला रिबन, यहाँ बाहिर गएर छैन रिबन। हेर्नु त, अब फर्मेटमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, फर्मेटमा क्लिक गरेपछि यहाँ के निस्किन्छ त। यहाँ मैले यतातिर यी सेपहरू छन्, यो सेपहरू चाहिँ देख्नु भएकै छ हैन। एडिट गर्ने कुराहरू छन् यहाँ। एबीसी एउटा स्टाइल, एबीसी अर्को के अरे एउटा ब्याकग्राउन्ड, अर्को ब्याकग्राउन्ड उसले दिएको छ। यो हामीले यता गएनौँ। अब यसको म खास गरी यो फर्मेटको बीचमा 3टा ए छ र देब्रेपट्टि 3टा कुरा छन्, दाहिनेपट्टि 3टा कुरा छन्। म यो 3टा कुरा र यो 3टा कुरा ब्यानर डिजाइन गर्दा र यो बीचका 3टा ए एकदमै महत्त्वपूर्ण छ। केमा छ भन्दाखेरि सम्झिनु होला है, फर्मेटमा अनि यस्तो उतापट्टि ड्यास दिएर लेख्न सक्नुहुन्छ 3 काइन्ड्स अफ ए, 3 प्रकारको ए एउटा, अनि यता सेप फिलिङका 3 पल्ट, यति 3वटा तरिका, अनि टेक्स्ट फिलका इफेक्टका 3टा। हेर्नु होला टेक्स्ट फिल 3टा छ है। हेर्नु होला त, यहाँ टेक्स्ट फिलका पनि 3टा हैन, टेक्स्ट फिलका पनि यहाँ 3टा, सरी
फेरि स्क्रिन सेयरले डिस्टर्ब गर्यो। यहाँ टेक्स्ट फिल्डका पनि 3टा छन्। यहाँ यी हेर्नु होला, यहाँ मैले एनोटेट गर्दा यो मेट्यो कि 3टा ए छन्। अनि यता टेक्स्टको टेक्स्ट फिल्ड, टेक्स्ट आउटलाइन, टेक्स्ट इफेक्ट 3टा कुरा छन् यहाँ। भने यता पनि 3टा कुरा छन्, सेप फिल्ड, सेप आउटलाइन, सेप इफेक्ट। यसरी 3टा कुरा छन्। यो 3टा कुरा हामीले जान्न पर्यो। 3टा भन्नाले 9वटा कुरा भनौँ न। यहाँ बिचमा 3टा कुरा 3A को बारेमा, यो त सिम्पल हामी थाहा पाउँछौँ हैन। अनि यो 3टा सेप। अहिले मैले यहाँ टेक्स्ट नलेखेको हुनाले यहाँ केही पनि टेक्स्ट लेखेको छैन, त्यसैले गर्दाखेरि यो 3टा ए र यो टेक्स्ट फिल्डको अहिले काम छैन। अब काम कहाँ छ त भन्दा यहाँ सेप फिल्डको छ। सेप फिल्ड भनेको टोटल ब्याकग्राउन्ड। र यहाँ हुँदा हामीले हेर्नुपर्ने कुरा कहाँ छ त भन्दा यहाँनिर हेरिरहनु भएको चाहिँ सानो यसो ठाउँ देखेर डाउन एरो भनेर यस्तो देखाएको छ हैन। यहाँ छ यो चाहिँ अलि एडभान्स कलर छ। पहिलेबाट म यहाँ भएको कुरा गरिसकेर अनि यो सानोमा चिर्छु है। त्यो सानो छ, काम चाहिँ ठुलो छ। सेप फिल्ड हेर्नु होला, मैले यहाँबाट कलर छान्न सक्नुहुन्छ। कालो सेप, यस्तो सेप, कलर है। कलरको मात्रै चाहे सिम्पली भने हामी यसरी सेप विभिन्न कलरको बनाउन सक्छौँ। यसरी यो कलर चाहियो, यो कलरको डिजाइन गर्न मन लाग्यो, त्यो ठिक छ। हैन मलाई अर्कै चाहियो, ठिक छ। यस्तो चाहियो, यो ठिक छ भने अब यहाँ भएको हेर्नु है, यी चाहिँ भए कलर सेप। अब यस पछाडि यहाँ अर्को टेक्सचर सेप भन्ने पनि छ। यस्तो खालको सेप पनि लाउन सकिन्छ। यस्तो सेप, यस्तो यस्तो कलर, यस्तो यो माछा भरु भएको, ढुङ्गा जस्तो भएको, ग्रेनाइट भएको, यस्तो विभिन्न खालको यसरी सेप यसरी लाउन सकिन्छ। हेर्नु होला है, यो टेक्सचरबाटै। अब मलाई चाहिँ यस्तो खालको चाहियो, यस्तै गर्ने। अब मलाई यो भन्दा अलि एडभान्समा जान्छु, मिक्स कलर सिस्टम जान्छु। कहिलेकाहीँ ब्यानर रातो रातो, हरियो हरियो, अनि पहेँलो पहेँलो, हरियो हरियो पारेर मिक्स गरेको हुन्छ। हौ त्यो गर्दाखेरि त्यो कसरी गर्छन् त भन्ने कुरा रहन्छ। त्यसमा थोरै थोरै मात्रै गएँ ल। त्यसमा चाहिँ यो यहाँनिर क्लिक गर्छौँ। यहाँ क्लिक गरेपछि यहाँ आउँछ, हेर्नु होला, यहाँ आउँछ, थुप्रो कुरा आउँछ यहाँ। अब यहाँबाट चाहिँ हामीले यसलाई फिलिङ गर्ने। तर यहाँ चाहिँ ब्ल्याङ्क भएन र यहाँ थोरै आयो, नभए फिल इफेक्ट आउँछ। अहिले म यहाँहरूलाई फेरि त्योसँग सम्बन्धित कुराहरू गराउन चाहन्छु। अहिले म यति नै मात्रै भनिदिएको है। यस पछाडि जब हामीले यही सेपमा ल डिजाइन गर्ने, यही ब्याकग्राउन्डमा डिजाइन गर्ने हो भने अब हामीले लेख्न पर्यो। अब लेख्दाखेरि के ध्यान दिन पर्यो भने नि, हामी यी पनि लेख्न सक्छौँ है। यहाँ पनि लेख्न सक्छौँ। यो आइसक्यो, लेखिसकिया छ। यहाँ सेतो छ, म अलिक ठुलो बनाउँदैछु है। लेखिसकिया छ। अनि यसलाई त तपाईँहरूले कलर दिनु पर्यो भने यीबाट दिए पनि हुन्छ, यो चाहिँ उताबाट दिनुहुन्छ। यो लेखिसकिया छ हेर्नु। तर अब यो चाहिँ के हुन्छ भने नि, यसरी लेखियो भने ब्यानर बनाउँदा ध्यान दिनुपर्छ। यो सर्दैन। अब कता कता अलिअलि सार्नुपर्ने हुन्छ, यो सर्दैन क्या। यसलाई सार्नलाई चाहिँ हामीलाई ब्याक स्पेस डिलिट गर्दै गयौँ भने सर्छ, नभए सर्दैन। त्यसले गर्दा यो तरिकाले हामी जानु हुँदैन यसमा चाहिँ ब्यानर बनाउँदा है। अब इन्सर्टमै जाने, धेरै काम छ इन्सर्टमा। यहाँ टेक्स्ट बक्स छ, यो टेक्स्ट बक्समा जाने। कहिलेकाहीँ यो टेक्स्ट बक्स है, इन्सर्ट अनि टेक्स्ट बक्स, यहाँले त्यो लेखिरहनु होला। इन्सर्ट अनि टेक्स्ट बक्समा जानु होला। अब कहिलेकाहीँ त्यो टेक्स्ट बक्स पनि देखिँदैन। अब देखिएन भने कहाँबाट मरिमरि खोज्नुपर्छ क्या। यदि देखिएन भने तपाईँले इन्सर्टमा जानुहुन्छ अनि यो सेप हुन्छ। सेपमा चाहिँ सबै कुरा हुन्छ। हेर्नु है, मैले सेप गरेँ नि। फर्स्टमै टेक्स्ट छ, लाइन छ, एरो छ, रेक्ट्याङ्गुलर सेप छ, अनि के अरे सर्कल, ओभल जे बनाउन सकिन्छ। यहाँ अर्को अलिकति चुच्चो काटिएको रेक्ट्याङ्गुलर सेप, विभिन्न सेपहरू छ। यहाँ हुन्छ टेक्स्ट, कहीँ त्यहाँ भएन भने यहाँ हुन्छ। ख्याल गर्नु होला। मैले यहाँ क्लिक गरेँ, यस्तो आयो हेर्नु त एरो। अब त्यहाँ मैले यसरी लेख्ने ठाउँ बनाएँ यहाँ हैन। अब यसलाई मैले लेखेँ ल, नेपाल, ठुलै ठुलो लेख्ने, नेपाल नेसनल टिचर एसोसिएसन, यो भयो ल। यसलाई मैले अलिक सानो छ, मैले यसरी
हाइलाइट गरेर अलि ठुलो बनाएँ। म हेर्नु ठुलो बनाउँदा नि अब तपाईँहरूले कन्ट्रोल र राइटको त्यो बिग ब्राकेट कन्ट्रोल दाबिरहेर गऱ्यौँ भने ठुलो हुँदै जान्छ। यसरी कत्रो चाहियो यहाँ हामीलाई, ठुलो हुँदै जान्छ। अब यसलाई बिचमा चाहियो भने हामीलाई होम गरिदिने अनि सेन्टर गरिदिने, सेन्टर हुन जान्छ। अब यसलाई अहिले हामीले अहिले विभिन्न डिजाइन गर्न मन लाग्न सक्छ। त्यो डिजाइन गर्न मन लाग्यो भने यसलाई ठिक्क पारिराखौँ हामीले। यस्तो हामीले फन्ट लेखिसक्यौँ। हेर्नु त अब यो जहाँ सार्दा भयो, यहाँ राख्छु भन्दा नि भयो, यता राख्छु भन्दा नि भयो, सरी यहाँ राख्छु भन्दा नि भयो। हेर्नु है, अब यहाँ राख्छु भन्दा नि अब कहिले के हुन्छ नि माथि अब हामी के अरे गुणस्तर शिक्षाका लागि भनेर शिक्षाका लागि शैक्षिक सुशासन भन्दै के लेख्छौँ भने अलि आँटेन भन्छौँ नि। अब यसलाई यहाँ सानो यस्तो गर्ने, अब कहीँ कर्सर हुनु हुँदैन। अनि डाउन एरोले तल सार्न सक्यो, लेफ्ट एरोले यता सार्न सक्यो, यता सार्न सक्यो, यो जहाँ घुमाउन सकिन्छ क्या। अनि फ्लेक्स प्रिन्ट बनाउँदा त हामीले यस्ता टेक्स्ट त कता कता लगेर राख्नुपर्ने हुन्छ। त्यसैले यो घुमाउनको लागि यसरी हामीले इन्सर्टमा गएर टेक्स्ट बक्समा गऱ्यौँ भने हुन्छ। होइन अब यो नेपाल टिचर यो चाहिँ मलाई अक्षर त यो भएन, सिधा सिधी भयो, यसलाई म अर्कै तरिकाले गर्छु भने चाहिँ यहाँ हाइलाइट गर्नु होला। टेक्स्टमा हाइलाइट गरिसकेपछि फर्मेटमा जानु होला। फर्मेट अघि आयो नि, हेर्नु त तिनले यस्तो यो आयो, त्यही ठिक छ। यो हरियो लेख्नु पर्यो भने यो ठिक छ। अनि त्यहाँदेखि यो लेख्न पर्यो भने डबल अक्षरको लेख्नु भने यो छ। ल मानौँ अब डिजाइन गर्न यही मजा आउँछ डबल अक्षरको, ल डिजाइन गर्न यस्तो भयो। यसलाई अलि आँटेन यहाँनिर, अब तपाईँहरूले यसलाई अलिक ठुलो बनाइदिनुहोस्, आँटिहाल्छ, आँटिसक्यो। अब यसलाई चाहिँ हामीले अब डिजाइन हेर्नुहोस् है, टेक्स्ट गर्न पर्यो। अब कसैले यस्तो घुमाएर लेखिदिनु भन्छन्। अब तर पहिले यहाँ देखिने टेक्स्ट चाहिँ बनाइसक्नु है त। अब हामीले टेक्स्ट बनाउनु यहीँ हो, फेरि जाने फर्मेटमै हो। हेर्नुहोस् टेक्स्टको स्टाइल गर्नलाई अब यसलाई अलिकति हामीले यसलाई हाइलाइट चाहिँ गरिराखौँ है, फेरि लिँदैन। ल अब यता हेर्नुहोस् त, यता यहाँहरूले देख्नुभयो अब तीनटा इफेक्ट छ है यहाँ। टेक्स्ट फिल एउटा, अनि टेक्स्ट अनलाइन आउटलाइन, अनि टेक्स्ट इफेक्ट। अब यसैलाई म यो सबै इफेक्ट लाएर देखाइदिन्छु। अनि यहाँहरूले अब कता कता यता अहिले दाहिने देब्रे ढल्काउने के गर्ने अहिले सबै म यहाँहरूलाई त्यो बताइदिन्छु। यो इफेक्ट चाहिँ म यति एउटाबाट सिकाउँछु, अरू यहाँहरूले सबैलाई त्यसरी नै गर्नुहुन्छ। अब मलाई बिचमा हेर्नु होला, यो मैले यहाँ खोलेँ, यो बिचमा जुन छ नि, जस्तै एनको दुईतिर रातो रातो छ अनि बिचमा खाली ठाउँ छ, यो बिचमा चाहिँ टेक्स्ट फिल भन्छ यसलाई। अनि बाहिरको त्यो रातो रातो धर्कालाई चाहिँ आउटलाइन भन्छ। भने आउटलाइन कस्तो कलरको, बिचमा कस्तो कलरको बनाउने भन्ने कुरा रहन्छ क्या। जस्तै मैले बिचमा रातो बनाएँ होइन, सरी यो हाइलाइट नभएर त्यहाँ नभरिएको है, मसी हाइलाइट गरेँ। अब मैले बिचमा रातो बनाउने, रातो भरे मसी भरियो हेर्नु। अनि म छेउछेउमा ल यहाँ कस्तो कलरको बनाउने त, ल यस्तो कलर कुनले सुहाउँछ हेर्नु है। म कलर फेरेको फेरि छु, यस्तो कलर हो कि यस्तो देखियो हेर्नु है। बिचमा रातो, वरिपरि लाइन चाहिँ स्काई ब्लू हुँदा, अब ब्लू हुँदा यस्तो देखियो। अब यो मेगान्टा हुँदा यस्तो देखियो। अब ब्ल्याक हुँदा कस्तो देखियो, यस्तो देखियो, यस्तो देखियो ब्ल्याक हुँदा। ल ब्ल्याक हुँदा मलाई अलिक चक जस्तो लाग्यो, मैले ब्ल्याक छोडिदिएँ। अब कलरको एउटा डिजाइन भयो हेर्नु है। होइन मलाई अब यस्तो यसलाई चाहिँ अब ब्यानर हो, ब्यानर त एकदम आकर्षक हुनु पर्यो। ब्यानर आकर्षक बनाउनको लागि होइन म अलिकति अब आउटलाइन पनि भइसक्यो, दुईटाको काम भइसक्यो है। अब मैले यहाँनिर यो इफेक्ट छ, अब टेक्स्ट इफेक्ट हेर्नु होला यहाँ। इफेक्ट मैले यहाँनिर डाउन कम्बो ठ्याक्क क्लिक गरिसकेपछि यहाँ आयो स्याडो होइन। यो हामी यसो छाया निस्केको बनाउँछौँ नि, छाया निस्केको हो, त्यो छाया निस्केको कता छाया निस्केको बनाउने भन्ने कुराहरू चाहिँ यिनीहरूले दिन्छ है। यहाँहरूलाई यहाँबाट हामी देखाउन सक्छौँ पहिलो नम्बर। अर्को रिफ्लेक्सन हेरौँ। रिफ्लेक्सन कस्तो यहाँ हेर्नु त, तल रिफ्लेक्सन देखिसक्यो नि, ऐना जस्तो देखियो नि यहाँ हेर्नु है। अब तल बढ्दै कस्तो खालको राख्ने रिफ्लेक्सन, नेसनल टिचरको पुरै रिफ्लेक्सन आइसक्यो होइन। कस्तो डिजाइन, हल्का हल्का राख्ने कि यस्तो राख्ने कि यस्तो राख्ने कि कस्तो राख्ने हो, आफूले छान्ने हो, अलिक पर राख्ने हो कि। हजुर हजुर हजुर
हजुर हजुर के ल्याउने अरे ए फर्मेट सरी ल म फेरि भनिदिन्छु हस् धन्यवाद सर अब यो हेर्नु है त यहाँ फर्मेटको दुईटा देखिरहेको छ यहाँ फर्मेट यदि यहाँ मैले अघि भनेको थिएँ नि यो गोलो गोलो म फेरि लगाइदिन्छु यहाँ हेरिदिनु होला जस्तै यो हेर्नु त यहाँ एउटा डल्लो जस्तो छ सानो फेरि यहाँ डल्लो जस्तो छ यी सबैतिर वरिपरि डल्लो जस्तो छ को अर्थ यो होल टोटल चाहिँ हाम्रो ब्यानरमा चाहिँ ब्यानर हाइलाइट भइरहेछ भने त्यस बेला हाइलाइट भइरहेको बेला मात्रै यो फर्मेटहरू देखिन्छ यो फर्मेटहरू देखिन्छ हेर्नु होला है अब जस्तै मैले हाइलाइट पठाइदिन्छु हेर्नुहोस् है त बाहिर क्लिक गरेपछि हाइलाइट गयो इ हाइलाइट गयो हाइलाइट गएपछि हेर्नु त फर्मेटै हरायो अनि हामी फर्मेट खोज्छौँ हेर्छौँ मरिमरि फर्मेट देखिँदैन है यो इनिसियल फेजमा यस्तै हुन्छ कहाँ चाहिँ हराएको दोडो छ फर्मेट भने गर्नुहुन्थ्यो त्यो फर्मेटै त छैन कहाँबाट ल्याउनु भन्ने हुन्छ अब बिर्सिहाल्नु भने यसो फोन गर्नुभयो भने म यहाँ छ भनिदिनु सक्छु यसो गर्नुहोस् भनेर भनिदिन सक्छु अरू साथीले पनि भनिदिनुहुन्छ अब मैले यसो गरिरहँदा यहाँ मलाई अलिकति फोनले डिस्टर्ब गर्यो अब हेर्नु त फर्मेट छैन है सरहरू म्याडमहरू कहीँ फर्मेट छैन अब यहाँ यो होललाई हामीले गर्दैछौँ नि त जहाँ गर्नुहोस् तपाईँ यहाँ अब त टेक्स्ट पनि लेखिसक्यौँ हामीले टेक्स्टमा क्लिक गरे पनि बाहिर क्लिक गरेर यो होल चाहिँ लाई हाइलाइट गरे पनि ठ्याक्कै फर्मेट आउँछ हेर्नु म क्लिक गर्छु हाइलाइट भयो डल्ला निस्किसक्यो हाइलाइट भयो फर्मेट पनि आइसक्यो सायद जिज्ञासा सल्भ भयो होला अब म फेरि अब यही इफेक्टलाई म लाउन गइरहेको छु म फर्मेट यसलाई गएँ म इफेक्ट चाहिँ अब टेक्स्टलाई लाउँदै हुनाले मैले टेक्स्टलाई हाइलाइट गर्नुपर्छ फेरि हेर्नु है म टेक्स्टलाई हाइलाइट गरेँ अब मैले यसलाई इफेक्ट लाउनु परेको छ अनि मैले कहाँसम्म गएँ भने यहाँ टेक्स्ट इफेक्ट है यो एकदमै ब्यानर बनाउँदा चाहिने चिजहरू हो अनि रिफ्लेक्सन चाहियो भनेपछि यस्तो कस्तो रिफ्लेक्सन चाहिन्छ हजुरहरूले यो रिफ्लेक्सनलाई छान्नुहुन्छ ल म रिफ्लेक्सन पनि अलिकति लगाइदिएँ है त रिफ्लेक्सन लगाइदिएँ ल यो रिफ्लेक्सन लगाइदिएँ मलाई यही मन पर्यो यसलाई अब यहाँ अरू पनि छ हेर्नु रिफ्लेक्सन पछाडि ग्लो छ अब ग्लो भनेको चाहिँ एउटा अहिले भन्छ नि एउटा विज्ञापनमा फेयर एन्ड लभलीको जमाना गयो ग्लो एन्ड लभली अरे के ग्लो भनेको चाहिँ चमक उज्यालो छरिदिने अरे के अब हेर्नु त यो लाइनको वरिपरि उज्यालो छर्न कस्तो उज्यालो छर्ने त हो हेर्नुलाई अब यहाँ मैले लाउँदै गएपछि त्यो फन्टको कलरहरू फेरिँदै जान्छ हेर्नु त ए हेर्नु ग्लो कस्तो कस्तो लाग्दैछ वरिपरि ग्लोको यहाँ डिजाइन दिएको छ उसले कस्तो लाउने भनेर यस्तो लाउने कि यस्तो लाउने कि यस्तो लाउने कि कस्तो राम्रो देखिन्छ त्यस्तो लाउने हो अब हामी त पेसा नै लिँदैनौँ होला पेसा लिनेले चाहिँ लु कुन मन पर्यो भन्यो भने लगाइदिन्छन् होइन अब जस्तै मलाई चाहिँ ल एकछिनको लागि यो येलो लगाइदिएँ मैले ग्लो ल येलो लगाइदिएँ हेर्नुहोस् यस्तो ग्लो भयो पुरा उज्यालो चाहिँ छरियो त्यस्तै गरी अब हामीहरूलाई चाहिँ यता सेपको पनि हामीले कुरा गरिसकेका छौँ यता टेक्स्टको पनि इफेक्टसम्म गइसकेका छौँ अब हामी यता यो सेपका पनि जाँदा यो होल सेपमा जान्छ हेर्नु होला हैन जस्तै अब यहाँनेर वरिपरि अब बोर्डर राख्नु पर्यो अब म बोर्डरतिर गएँ है त यो टेक्स्टको इफेक्ट यति गरेँ अब डिजाइन बाँकी छ टेक्स्टको है इफेक्ट तपाईँहरूले यहाँ खेल्दै जानुभयो भने थुप्रै पाउनुहुन्छ अब यो सबै डिटेल भनिरहँदा यसैले मात्रै एक दिन खाइदिन्छ फेरि त्यसैले गर्दा यसरी विभिन्न इफेक्ट अलिकति त्यो अक्षर ल्याउने चाहिँ कसरी थोरै एकताल रिपिट गर्दिछु नि सर हजुर के को लागि त्यहाँ त्यो लेख्ने चाहिँ ल्याउने कसरी त्यो थोरै रिपिट गर्दिछु लेख्ने ल्याउने म फेरि भनिदिन्छु है अर्को ल्याइहाल्छु है त लेख्ने हेर्नु होला त इन्सर्टमा जानु होला त्यो इन्सर्ट चाहिँ एकदम मेन हो हाम्रो इन्सर्ट मेनु लेखिदिइहाल्नु होला त्यहाँ इन्सर्टमा क्लिक भनेर लेखिदिनु होला इन्सर्ट क्लिक अब इन्सर्ट क्लिक भएपछि यहाँ हेर्नु होला यहाँ टेक्स्ट बक्स हेर्नु होला इन्सर्ट पछाडि ड्यास दिएर टेक्स्ट बक्स लेखिदिनु होला टेक्स्ट बक्स एउटा रुट बनाउनु न इन्सर्ट ड्यास टेक्स्ट बक्स यहाँ यदि छैन भने यो टेक्स्ट बक्स यहाँ भेटिएन भने
सेप भन्ने पनि लेखिराख्नुहोस्। सेप सेपमा क्लिक गर्नुहोस्। अब भेट्नु सुरुमै टेक्स्ट बक्स है, हेर्नु है, यहाँको टेक्स्ट बक्समा गए पनि भयो हैन, यहाँको टेक्स्ट बक्समा गए पनि भयो, कुरो एउटै हो। अब यहाँ हेर्नु त, अब यस्तो बक्स आयो, ए हेर्नु होला। अब यहाँनेरि मैले ल आवर नेपाल लेखेँ। ल मैले यति मात्रै, यो सानो आउँछ 18 फन्टमा आउँछ उसले दिँदाखेरि। हामी फेरि कन्ट्रोल दाबेर बिग ब्र्याकेटको राइट साइडपट्टि राइट बिग ब्र्याकेट दाब्यौँ भने हामी ट्याक्का ट्याक्का हान्दै जाँदा यसरी कत्रो चाहिने हो बन्दै जान्छ यसरी। अब हामीलाई यदि यो चाहिँ मलाई अलिक यहाँ बिचमा राख्न मन लाग्यो, यता जत्ता लान सक्यो। अनि यो चाहिँ आवर नेपाल, ल इन्भिटेसन भनिदिउँ न त, ल आवर नेपालमा इन्भिटेसन यही भनिदिउँ ल, यो यत्रो भयो। अब यसलाई चाहिँ अलिकति बढी मलाई चाहिँ हाइलाइट गर्नु छ भन्ने मन लाग्यो भने अलिक ठुलो पनि बनाउनु पर्छ हैन, इन्भिटेसन अलिक ठुलो बनाउनु पर्छ। अनि अघिकै जस्तो है, अघि दोहोरियोस् भन्नको लागि मैले अब यहाँहरुसँग फेरि फर्मेटमा गएँ अनि यही अक्षरको डिजाइन गरेँ मैले है। अब मलाई कस्तो मन लाग्यो भने यो चाहिँ अलि मजाले देखियोस् भनेर यो भित्रको हाइलाइट कहाँ भइरहेछ भन्दा यहाँहरुले देखिरहनु भएको छ, इन्भिटेसनको मात्रै एरिया हाइलाइट भइरहेछ भने चाहिँ यतिलाई मात्रै म अर्कै कलर दिन्छु भन्नलाई जानुपर्छ सेप फिल। फेरि हेर्नुस् है, सेप फिल। ल यसलाई मैले उज्यालो पार्न खोजेँ, यसले पनि अलि राम्रो उज्यालो भएन, यसले अलि उज्यालो भयो, उनले चाहिँ अलि बढी उज्यालो हुन्छ, अलिक कम। ल यसले पनि कमै भयो। ल मैले यस्तो राख्दिएँ। ल एकछिनलाई यहाँलाई यो सिक्न मात्रै भयो। अब यो चाहिँ तपाईहरुले कलर म्याचिङ चाहिँ आफै गर्नु होला। यसलाई बढाउन सक्यो, आँटेन भने यो कुरा भयो। अब यो अलि राम्रो देखिएन भने यो अक्षरलाई तपाईहरुले फेरि यता यही हो, यता चलाउने यता चलाउने मेन चाहिँ। अब यहाँ मलाई चाहिँ यो पहेँलो अक्षर बिचमा राख्न मन लाग्यो अनि रातो चाहिँ वरिपरि राख्न मन लाग्यो, यस्तो गर्न मन लाग्यो। ल मैले यस्तो गरेँ हेर्नु। अनि ग्लो पनि राख्न मन लाग्यो भने यहाँले अब ग्लो पनि फेरि राख्दा भयो, रिपिटेसन पनि भयो, राम्रै हुन्छ। यहाँ गएर अब मैले यहाँ ग्लो पनि हाल्दिएँ। ल ग्लो अरू अब रिफ्लेक्सन केही राखिनँ मैले अहिले। ग्लो चाहिँ कस्तो राखिदिउँ भने रातो, लु रातै मन यस्तो कस्तो भयो भने चाहिँ ल रातो राम्रो देखिन्छ। ल रातो लगाइदिएँ मैले, ल ग्लो लगाइदिएँ, ठक्क चमक। अब इन्भिटेसन देखियो हैन। अब विभिन्न सेपमा यो राख्न सकिन्छ, यस्तो खालको भयो। यहाँबाट सेप ल्याएर यहाँले टेक्स्ट नल्याएर यसरी सेप ल्याउन पनि सक्नुहुन्छ है। जस्तै त्यसै कुरालाई मैले यहाँ मानौँ न गोलोमा राख्न मन लाग्यो, ल यस्तोमा राख्न मन लाग्यो, यसरी आउँछ, यसरी आउँछ। अनि मैले यसलाई चाहिँ भित्रपट्टि कलर चाहिँ कस्तो राख्न मन लाग्यो भने ल ग्रीन राख्न मन लाग्यो, लु ग्रीन राख्दिउँ। अब तपाईँ यहाँ कहीँ टेक्स्ट छैन, आफै लेख्नु होला नेपाल। ल नेपाली आफै लेख्नु, त्यहाँ बिचमा आफै उसले लेख्ने दिइरहेको हुन्छ। अनि हामी यसलाई चाहिँ के गर्छौँ त, हाइलाइट गरेर फेरि ठुलो बनाउँछौँ अनि विभिन्न कलर दिन्छौँ, त्यो आफ्नो ठाउँमा। यसलाई मैले यही मलाई दिएँ, यही मन पर्यो, मैले यही दिएँ एकछिनको लागि, जुन दिन सक्छु। यस्तोमा पनि हामी यसरी डिजाइन सेट गर्न सक्छौँ। टेक्स्ट आउने पनि भयो, यो पनि भयो। अब थोरै सेपको बोर्डर, यो सेपको आउटलाइन अब टोटल है ब्यानरको। यहीँबाट जानु पर्यो, फेरि यहाँ सेप इफेक्ट भन्नेमा जानु पर्यो, सेप आउटलाइन भन्नेमा जानु पर्यो। आउटलाइन दिनलाई हेर्नु है, आउटलाइन दिएँ मैले यहाँ हेर्नु होला। आउटलाइन दिँदाखेरि यहाँनिर वेटेज हुन्छ, कत्रो चाहिँ रेखाको हुने त। अब यत्रो सानो दिएको छ, मैले अलिक मोटो राखौँ, हेर्नुहोस् त देखिसक्यो, अझै मोटो राखौँ, देखियो। अब यहाँ ब्लू रङको देखियो, हेर्नुहोस् वरिपरि बोर्डर देख्नुभयो। अब होइन मलाई बोर्डर चाहिँ अलि रातो बनाऊ भन्ने लाग्यो भने फेरि ती जानु होला, आउटलाइनमा जानु होला। अनि कलर छ यस्तो बनाउने कि होइन, यस्तो बनाउने कि हरियो निलो रातो जस्तो बनाउनुहोस्, यहाँ कलर छान्ने हो आफूले होइन। ल मलाई निलो मन पर्यो, मैले निलो राखिदिएँ। ल बोर्डर यसले अलिक सुहाउँदो पनि रहेछ, यसरी बोर्डर पनि राख्नु सक्छु होइन। डिजाइनको सेप आउन आँटिसक्यो है। अब
अब यो चाहिँ हामीलाई मानौ अब अलिक यस्तो बाङ्गो पारेको क्या, यहाँ ए जस्तो चाहिँ लेख्न पर्यो। यो चाहिँ मन लाग्यो हामीलाई लेख्न, यस्तो बनाउन मन लाग्यो भने के गर्ने हैन? यस्तो बनाउन मन लाग्यो भने अब हामीले यसलाई हामीले हाइलाइट गर्यौं, यसलाई हाइलाइट गरिसक्यौं, फेरि पुरो इन्सर्टमै जान्छ है। इन्सर्ट ख्याल गर्नु होला अब। अनि यो चाहिँ खोज्दा अब यदि यहाँहरुको अफिस 7 छ भने यो इन्सर्ट गर्न बित्तिकै यहाँहरुको यो रिबन जुन रिबन निस्किया छ नि, हेर्नु है त, मैले इन्सर्टलाई फेरि क्लिक गर्दा रिबन हरायो। इन्सर्ट भने चाहिँ इन्सर्टमा भएका टुलहरु देखिन्छ, त्यो रिबनमा देखियो टुल्सहरु हैन। यसरी देखिदै गयो। यहाँ हामीसँग थुप्रै छ। यहाँ ओड आर्ट छ, ओड आर्ट यहाँ कस्तो खालको डबल कस्तो खालको राख्ने हो भन्ने कुरा चाहिँ यहाँ आउँछ। यसको हेर्नु है, यस्तो खालको कलरको बनाउने कि यहाँ अर्को दियो, यस्तो बनाउने हुँदा यहाँ उसले डिजाइन दिइसक्यो। यहाँ थोरै यस्तो खालको चाहियो भने उसले आफै डिजाइन गरिदिएको छ। हेर्नु होला, टेक्स्टै एकदम लेखेको। हामीलाई यहाँ थुप्रो कुरा हुन्छ, थुप्रो ओडा यस्तो तरिकाको दिन सक्नुहुन्छ यही कुरालाई है। अब हामीसँग इन्सर्टमा साह्रै धेरै कुरा छन्, साह्रै धेरै। अब यहाँ म यहाँसँग अझै त्यहाँ भएका कुराहरू चाहिने अलि बढी कुराहरू यहाँ खोज्न खोज्दैछु म। वर्ड आर्ट इक्वेसन सिम्बल, यो वर्ड आर्टको कुरा भयो। यो वर्ड आर्ट हामीले जान्न पर्ने नै हुन्छ, नभए हुँदैन। फर्मेटका कुरा नि भइसक्यो, यसबाट हामी अब धेरै गर्दैनौँ। यहाँ थुप्रै छ, यहाँ भित्र छ अब अलिकति गर्ने। यस पछाडि हामीलाई यो यसमा लाँदैछु। ओडारको डिजाइन भइसक्यो हाम्रो यसमा। क्रिएट फिल्डको उसमा म जाँदैछु है त अब यहाँहरुसँग। ल थोरै एकचोटि मैले फेरि ब्ल्याङ्क स्लाइड लिएँ, एकदम ब्ल्याङ्क। अब यहाँनिर फर्मेट आउँदैन यहाँ हैन। इन्सर्टमा जाँदाखेरि पनि हाम्रो यहाँनिर यो जुन फर्मेट थियो इन्सर्टमा गइसकेपछि अथवा फर्मेट मेनु थियो, यो फर्मेट मेनु किन आउँदैन त यो ब्ल्याङ्कमा भन्दा हामीसँग यहाँ कुनै पनि कुराहरु हाइलाइट नभएको कुराले गर्दा आउँदैन। त्यसले गर्दा यो हाइलाइट गर्नका लागि फेरि हामीसँग सेपमा गएर यसलाई चाहिँ मिल्ने पहिलेबाट यसरी सेलेक्ट गर्नै पर्यो। अब यस पछाडि चाहिँ अब हामी केमा जाने भन्ने कुरा रह्यो, अनि फर्मेट आउँछ। अब हेर्नु होला, म यो अलिकति यो एरोमा गएँ है। यहाँ थोरै यहाँले यो नोट गरिदिनु होला। सेप फिल, सेप आउटलाइन, सेप इफेक्ट को मुनि सानो एकदमै सानो सिग्नल हुन्छ, त्यो राइट एंगल ट्रायंगलको साइन अनि यसो तलतिर फर्केको एरो जस्तो हुन्छ, त्यहाँ क्लिक गर्नुपर्छ हामीले। अब यहाँ हो यो क्लिक गरेर अलिकति एडभान्स यहाँ मिक्स कलर सिकाउन खोजेको मैले है। यहाँहरुसँग यो फिल भन्ने छ, यहाँ लाइन भन्ने छ यहाँ है। फिल भन्नेमा हामी क्लिक गर्दैछौँ। फिल भन्ने आएपछि यहाँ विभिन्न कलरहरु के अरे अप्सनहरु आयो। अब हामी के फिल गर्दैछौँ त? सोलिड फिल भनेर आछ। नो फिल यहाँ फिल गर्न परेन भने यहाँ आउने हो। सोलिड फिल यहाँ हैन। अनि हाम्रो ग्रेडियन्ट फिल भन्छ, हेर्दै जाउँ कस्तो हुन्छ यस्तो। अब यहाँ मिक्स कट आयो हेर्नु त, तल रातो के अरे ब्लू अनि माथि चाहिँ सेतो भयो। अब यो चेन्ज गर्न मिल्ला हो। यसरी मिक्स कलर हामीलाई ब्यानरको ब्याकग्राउन्ड धेरै राख्नलाई आवश्यक हुन्छ के। त्यस्तो खोज्छ मान्छेले। मिक्स गर्ने चाहिँ यहाँ छ है। अब मिक्स गर्ने कुरा चाहिँ यहाँ छ है हामीसँग। ग्रेडियन्ट फिल मैले यहाँ लेखेको छु, यहाँनेरि चाहिँ हेर्नु होला। यो फिल गर्ने कलर हो है। यहाँनेरि हेर आफै निस्किन्छ। कुनै पनि ठाउँमा चाहे फोटोसपमा होस्
चाहे वर्डमा होस् चाहे पावर पोइन्टमा होस् यस्तो खालको यो सानो यस्तो डब्बा जस्तो अनि यस्तो रङ स्टिक खनेको जस्तो खालको यस्तो साइन यदि यहाँहरुसँग छ भने आउँछ भने यो खालको साइन आउँछ भने म यहाँहरुसँग यो अनुमति चाहे यसो गर्नलाई हेर्नु होला मैले यहाँ गोलो लगाइदिएको छु यो खालको साइन आउँछ भने यो चाहिँ जहिले पनि कलर फिल नै हुन्छ यसको अर्थ कलर फिल गर्ने के कस्तो कस्तो कलर फिल गर्ने भन्ने कुरा हुन्छ जस्तै मैले यहाँ ठ्याक्क क्लिक गरेपछि कलर निस्क्यो हेर्नुस् है अब मैले यहाँ येलोमा क्लिक गरेँ यहाँ आयो येलो हेर्नुस् है 0 छ अब यहाँ त चलाउने त्यही भएर अलि एडभान्स हो के टुलहरु यहाँ हामी सार्न सक्छौं यसरी यहाँबाट इफेक्ट दिन सक्छौं यो सारेर इफेक्ट बढाउन सक्छौं घटाउन सक्छौं यसरी सारेर हैन यसरी सारेर हामी गर्न सक्छौं यहाँ कति कस्तो तरिकाले कलर लगाउने त यता देब्रेपट्टिबाट मुनिबाट दाहिनेबाट माथिबाट कताबाट लगाउने भन्ने कुरा चाहिँ यसले दिन्छ यसले यहाँ हाइलाइट भएन छ अब यहाँ मैले येलो लगाएँ यहाँ हेर्नु त येलो आयो माथि येलो आयो अब कतातिर लगाउने भन्ने कुरा चाहिँ यहाँ दिन्छ है फेरि हेर्नु न तलतिर लगाउने तल दिए मैले हेर्नु होला माथितिर लगाउने यता देब्रेतिर दाहिनेतिर लगाउने दाहिनेतिर दिए यस्तो आयो ग्लो हैन म यता देब्रे कुनामा दिन्छु यतातिर दिए त्यता आयो यस्तो तरिकाले आयो कति लगाउने भन्ने कुरा यसले सार्दा हेर्नु त यसलाई जति सार्यो त्यति येलोको भाग बढ्दै छ यहाँबाट हुन्छ त्यसले गर्दा यो अलि एडभान्स हुन्छ है यो धेरै कुरा सम्झिनु पर्ने हुन्छ है अब के अरे यो उसको चाहिँ स्काई ब्लूको चाहिँ म बढाउँदै छु भने चाहिँ यहाँ स्काई ब्लू कलर चलाउनु पर्यो मिक्स गराउनु पर्यो हैन दुई तीनवटा लेयर छ स्काई ब्लूको यहाँ बसिरहेको छ अरु पनि लेयर थप्न सकिन्छ यहाँबाट यस्तो तरिकाले चाहिँ हामीले विभिन्न खालको कलरहरु म्याच गराउन सकिन्छ जस्तै अब यहाँ अहिले हामीले त्यो कलर गर्यौं हैन यहाँ अलि हामी ग्रीन मिसाउन मन लाग्यो अब त ग्रीन मिसाइदियौ हैन ग्रीन मिसियो अर्को यसलाई कतातिर लगेर जोड्ने अब यही चलाउने कतिसम्म चलाउने भन्ने कुरा छ यस्तो गरेर मिक्स गरेर राख्ने यस्तै मिक्स गरेर राखौं यस्तो खालको बोर्डर बनाउन अगाडि ब्याकग्राउन्ड पुतो बनाउन मन लाग्यो हामीले त्यस्तै खालको बनाइदियौ अब यहाँ माथि कस्तो कलरको म्याच खान्छ फेरि इन्सर्टमा जानु होला हैन अघि मैले इन्सर्टको एकदमै ठुलो काम हुन्छ भनेको छु यहाँहरुसँग फेरि इन्सर्टमा जानु होला खाली अनि त्यहाँ गएर हामीले अब इन्सर्टमा गएर अब फेरि हामीले चाहिँ यहाँ अक्षर फन्ट लेख्न पर्यो भने चाहिँ अब फन्टकै उसमा जाइहाल्ने फेरि कहाँ जाने त भन्दा टेक्स्ट बक्समा जाने यहाँ छैन भने शेपमा जाने हैन यहाँ छैन यदि भने टेक्स्ट बक्समा क्लिक गर्ने अनि फेरि यस्तो गर्ने अनि त्यहाँदेखि हामीले यहाँ अब जे फेरि लेख्न सक्छौं हैन नेपाल इज आवर कन्ट्री यही लेख्यौं हामीले ल सानो हुन्छ पहिले भने यसलाई ठुलो पार्न चाहिँ फेरि सजिलो हाइलाइट गर्ने कन्ट्रोल प्लस यतापट्टि गएर जत्र बनाउँदा नि हुन्छ यस्तो तरिकाले हामी लेख्छौं अनि फेरि यसलाई म्याच गराउनलाई यसलाई विभिन्न फेरि स्टाइलको हामीले बनाउन सक्नुपर्छ विभिन्न स्टाइल हैन यसलाई विभिन्न स्टाइलको हामी यो बनाउन सक्ने भयौं यसको उसमा भनेको मतलब फन्ट कलर भर्दा अनि स्टाइल ग्लो लगाउँदा यो सबै कुरा अथवा आर्टबाट जाँदा हैन अब यो आर्टबाट यस्तो खालको बनाउँदा यो टेक्स्ट यहाँ लेख्नु पर्छ है तर यसको चाहिँ यहाँ लेख भनेको लेख त्यो माथिको पनि यो गरे भयो यसरी नेपाल इज आवर कन्ट्री यसरी यस्तो बनाउने यसमा पनि अझै फिल गर्न मिल्छ हामीले यसमा पनि अझै फिल गर्न मिल्छ कुन कुराहरुलाई कहाँ म्याच गर्ने हैन यसलाई म अलिकति यस्तो पारेर चाहिँ लेख्न पर्यो राख्न पर्यो भन्ने भयो भने कुनै यस्तो राख्न नि हामीलाई आवश्यक पर्छ नि त यो चाहिँ यसरी नै यहीबाट घुमाउन सकिन्छ यसरी थपक्क नै यहीबाट घुमाउन सकिन्छ अनि यहाँबाट घुमाएर हामी यहाँ कहाँ राख्ने हो यसलाई यसरी राख्न सक्छौं हैन यसलाई अलिकति मात्रै घुमाउनु पर्यो
भन्ने लाग्छ। यसरी अलिकति मात्रै घुमाएर राख्न सक्यौँ यसरी त्यसले गर्दा यो कहिलेकाहीँ हामीले इन्भिटेसन कार्डहरू बनाउँछौँ नि आफ्नो यस्तो कार्यक्रमको हैन हौ सचिवज्यू तपाईँले बनाइदिनु पर्यो यो त भन्यो अनि मलाई त आउँदैन भन्ने कुरा हुनसक्छ। त्यसले गर्दा ती कतिपय कुराहरू फिलिङ गरेर एउटा त डेकोरेटिभ बनाउनु पर्यो। फ्लेक्स प्रिन्टको अर्थ चाहिँ त्यो है, डेकोरेसन पनि चाहियो क्या। घरैमा पनि हामीले कतिपय सामग्रीहरू मिलाएर राखेका छौँ भने कस्तो राम्रो देखिन्छ, छरिपष्ट छ भने अलि नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि यो डेकोरेसन गर्दा कस्तो तरिकाले डेकोरेसन गर्दाखेरि त्यो स्टाइलहरू राख्ने हौ त्यो कुरा घुमाइ राख्न सकिन्छ है, एकदम घुमाइ यस्तो तरिकाले राख्न सकिन्छ हामीले। यो चाहिँ हाम्रो यस्तो कहिलेकाहीँ यस्तो भएर बिग्रिहाल्यो नि, के भयो अब हामी यसरी मिलाउन खोज्छौँ मरिमरि, त्यसो नगरिदिने, कन्ट्रोल जेड गरिदिने, आफ्नो ठाउँमा गएर बसिहाल्छ। कहीँ बिग्रिहाल्यो कन्ट्रोल जेड, बिग्रिहाल्यो कन्ट्रोल जेड अघिकै आइहाल्छ। यो कुरा पनि हामीले बिर्सनु हुँदैन। हामी यहाँ धेरै पोख्ता पनि छौँ। यो चाहिँ अलि अर्लीतिरैबाट होस् भन्ने हिसाबले मैले यहाँनिर यहाँहरूसँग यो अनुभव सेयर गरेँ। अब रह्यो कतिपय ठाउँमा अब हामीले चाहिँ फोटा ल्याउनु पर्ने नै हुन्छ। मलाई लाग्छ फोटा ल्याउने इन्सर्ट गर्ने चाहिँ पावर पोइन्टमा सिकिसक्नु भयो होला भन्छु है म। के छ है यहाँ म एउटा यहाँहरू हजुरहरूसँग म फोटा ल्याएर यसो सेट गर्ने तरिका कहाँ राख्दा राम्रो हुन्छ हो त्यो तरिका थोरै बताउँछु म। जस्तै अब फोटो राख्ने कुरामा अघि यहाँहरूसँग यो थियो नि, यो पर्दा मैले तुरुन्तै ल्याएर अनि यो ट्रान्जिसन पावर पोइन्टमा सिक्नु भएको थियो। फेरि 16 देखि उता मात्रै होला यो है, अब अरूमा एनिमेसन मात्रै हुन्छ, यसको ट्रान्जिसन हुँदैन पर्दा लाग्ने कुरा चाहिँ। अनि यो जस्तै हो फोटो भन्न खोजेको मैले। यहाँ फोटो लगाएर यहाँनिर एउटा लोगो राख्न मन लाग्यो, यहाँनिर है हाइलाइट चाहिँ गर्न पर्छ। यस्तो तरिकाले मानौँ न यही तरिकाले हामीले डिजाइन गऱ्यौँ अरे अब यहाँ एनएफटीको लोगो राख्न मन लाग्यो। अब लोगो राख्न मन लाग्यो भने हामी इन्सर्टमै जान्छौँ। हेर्नु न खाली इन्सर्ट यहीँ छ, अब पिक्चर भन्ने यहीँ छ त। अब यहाँनिर तल कम्बोमा क्लिक गर्नुहोस्, दुईवटा अप्सन आउँछ, दिस डिभाइस, अनलाइन पिक्चर। अफिस 7, 10, 13 मा पनि होला सायद मा चाहिँ यो अनलाइन पिक्चरको अप्सन आउँदैन। 16 देखि उता अनलाइन पिक्चरको अप्सन आउँछ। हामी डाइरेक्ट यहाँबाट खोज्न नि सक्छौँ अनलाइनबाट। अब कतिपय चिन्दैन भने अब दिस पिसी आफूले आफ्नै कम्प्युटरमा राखेको हुनु पर्यो लोगो, नभए त अहिले त अनलाइनबाट खोज्दा जति भेटिन्छ हैन। यहाँ यो हाम्रो झन्डा राख्नु पर्यो नि, यहाँ म लोगो खोज्दै थिएँ हैन। ल लोगो यहाँ छ, मैले भेटिहालेँ, इन्सर्ट गर्दै लोगो आयो। यो लोगो सर हो। अब यो ठुलो बनाउँदा नि भयो। जहिले पनि कुनाबाट है, यदि हामी यताबाट गर्छौँ भने धेप्चिने र लाम्चिने हुन्छ, ओरिजिनल साइजबाट बढ्दैन। तर यो कुनाबाट गऱ्यौँ भने चाहिँ ओरिजिनल साइजबाट बढ्ने हुन्छ है। हेर्नु होला पत्र बनाउनु है। मलाई झन्डा पनि चाहियो नि, अब कहाँ यसले मात्रै भयो भन्ने लाग्छ भने यसरी सार्दाखेरि यो पो एरोले यताउति सार्न सक्छ। अब मलाई झन्डा पनि चाहियो, फेरि इन्सर्ट गर्नुहोस्, पिक्चरमै जानु, दिस डिभाइस जानु हैन। अब यदि अनलाइनबाट ल्याउन सक्नुहुन्छ झन्डा, मैले एनएनटीको झन्डा ल्याएँ, यहाँ आयो। यो कुद्छ कि कुद्दैन हेरौँ। कुद्छ। कहिलेकाहीँ के गरिदिन्छ भने नि यो यसरी पिक्चर हामीले यसरी हल्लाउन नसक्ने हुन्छ क्या। यसरी हल्लाउन नसक्ने हुन्छ है, पटक्कै हलिँदैन, पाइएको त्यही तर हलिँदैन। त्यो बेला हामीले के गर्ने भन्ने हुन्छ क्या। यदि तपाईँहरूलाई त्यस्तो प्रब्लम पर्यो भने के गर्नुपर्छ भने नि, जस्तै यहाँ त हल्लिहाल्यो, दुइटै नहल्लिरहेको भए यहाँ गर्न हुन्थ्यो। त्यस्तो पर्यो भने तपाईँहरूको सहयोगी फेरि इन्सर्ट एकदमै ठुलो सहयोगी टुल्स हो। मेनु इन्सर्टमै जाने, अनि अघिको जस्तो फेरि टेक्स्ट बक्स ल्याउने क्या, टेक्स्ट बक्स ल्याउने, अनि यहाँ टेक्स्ट बक्स राखिदिने। अब यहाँ त कर्सर बसेको छ, यहाँहरूले फेरि इन्सर्टमै जानु होला, फेरि पिक्चरमा जानु होला, अनि आफ्नो पिक्चर कहाँबाट ल्याउने होइन। जस्तै मानौँ न मैले चाहिँ
ल यो के को खानेकुरा हो पनि यही ल्याए ल त्यसले आयो अब यो कुद्छ कुद्दैन त कुदिहाल्नु सकेको यदि नकुदेको भए यहाँहरूसँग यो टेक्स्ट त थियो नि त कि यसलाई सानो पार्दै जाने ठिक्क पार्ने यसलाई ठिक्क पार्ने अनि यो टेक्स्ट त नकुदेर हुँदैन टेक्स्ट कुदिहाल्थ्यो कि अहिले टेक्स्ट कुद्यो होइन टेक्स्टसँग यो परेन नकुदेको भए टेक्स्टसँग जोइन हुन्थ्यो तर अहिले यो आफै कुद्ने भएकाले गर्दा टेक्स्टसँग जोइन भयो कहिलेकाहीँ नकुदिदिने पिक्चरहरू हुन्छ त्यो बेला चाहिँ यहाँलाई त्यस्तो समस्या पर्यो भने पसिना पसिना बनाइदिन्छ त्यसैले हामीले त्यसलाई चाहिँ ठ्याक्क फेरि त्यसलाई डिलिट गरिदिने फेरि इन्सर्टमा जानु होला त्यहाँबाट टेक्स्ट बक्स ल्याइदिनु होला त्यो भित्र चाहिँ यो पिक्चर इन्सर्ट गरिदिनु होला त्यसलाई ठिक्कको सेप बनाइदिनु र अनि त्यसलाई जतिसुकै कुदाए पनि कुद्छ एउटा उपाय सजिलो उपाय र अर्को उपाय भनेको जुन टेक्स्ट छ जस्तै यो टेक्स्ट कुदेन मैले अहिले त कुदिहाल्यो र यहाँ थियो यता लान सकिहाल्यो यदि कुदेन भने अर्को अप्सन छ यहाँनेरि हाम्रो लेआउट हुन्छ यहाँ लेआउट देखिएको छैन किनभने यो कुद्यो लेआउट देखियो भने त्यस पछाडि टेक्स्ट ऱ्याप भन्ने आउँछ क्या एउटा टेक्स्ट ऱ्याप टेक्स्टलाई चाहिँ के भन्छ ऱ्याप भनेको टाल्दै भए पनि कुद्छ सेल्दै भए पनि कुद्ने भन्न खोजेको अनि अनि अर्को चाहिँ इन फ्रन्ट अफ टेक्स्ट भनिदियो भने पनि त्यो टेक्स्टभन्दा माथि आउँछ र छेलिँदैन र कुद्छ फेरि कुद्न सक्छ यहाँ लेआउट भन्ने हुन्छ है मेनु टुले त्यो चाहिँ धेर जस्तो कहाँ हुन्छ त भन्दा वर्डमा जाँदा चाहिँ त्यो हुन्छ यसरी हामीले पावर पोइन्टमा यो विभिन्न यो कुराहरू कहाँ राख्ने डिजाइन जस्तै अब हामी प्रमुख अतिथि फलानाको आतिथ्यमा सायद मलाई भोलि हाम्रो आदरणीय राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण सरको भोलि सायद फोटो राख्नुपर्ने हुन्छ फोटो त्यसरी नै इन्सर्ट गर्ने हो कहाँनिर राख्ने कुदाउने हो अनि कहिलेकाहीँ हामी म कहिलेकाहीँ हेर्छु अनि यो यस्तो निम्तो कार्डहरू त्यसमा चाहिँ के गरेर हुन्छ भने यो अलिअलि हामीले डिजाइन गर्न पनि आए जस्तो अनि अलि पुरा नभए जस्तो पुरा काग्रो नभरियो जस्तो खालको हुने कस्तो भने यस्तो गरेर पनि हेर्नु होला कस्तो भयो थेप्चियो नि हेर्नु चाहिँ अनि फोटो यस्तो थेप्चाइदिएको हुन्छ क्या त्यो मिलाउन ठ्याक्क मिलाउनलाई त्यसो गरे हो न चाहिँ तर मिलाउँदा फोटो ओरिजिनल फोटो त भएन हेर्नु होला अनि कहीँ के गर्दै हुन्छ यता तान्दै हुन्छ हेर्नु है माथि तान्दै हुन्छ यसरी लामो अनुहार पार्दै हुन्छ जिउ लामो पार्दै हुन्छ त्यसैले यहाँहरूले आफ्नो फोटो चलाउँदाखेरि चाहिँ जहिले पनि ठुलो सानो बनाउँदा यसरी बनाउने पहिले कहाँ राख्ने हो त्यो डिजाइन गरेर ठ्याक्क त्यो ठाउँमा लगेर ठ्याक्क राख्नु होला अनि अन्य चिज फेरि डिजाइन गर्दा भयो नि अन्य चिज डिजाइन गर्दा त्यसैलाई यी राखेर फेरि सानो ठुलो बनाउने फोटोको केसमा चाहिँ त्यसो गरिदिनु होला कतिपय कुरा अब झन्डा चाहिँ अलिकति थेप्चिँदा अलिकति हुँदा त्यति अनौठो देखिँदैन फोटो चाहिँ देखिन्छ अनि लक्ष्मण सरको फोटो कहाँ राख्ने बाबुराम थापा सरको फोटो कहाँ राख्ने होइन प्रमुख अतिथिको चट्ट राखेर अनि हामी इन्भिटेसन कार्ड बनाउन सक्छौँ यो पनि एकदम डिजाइनको कुरा हो यो तरिकाले हामी हाम्रा टेक्स्टहरूलाई हाम्रा ब्यानरहरूलाई यो सामान्यतया डिजाइन गर्न सक्छौँ यो है यो जति पनि टेक्स्ट तपाईँहरू यसरी छुट्टै बनाउनु होला होइन नेसनल टिचर एसोसिएसन भन्नुहुन्छ अनि त्यहाँदेखि त्यो एउटा छुट्टै राख्नु होला अनि डिस्ट्रिक्ट कमिटी मकवानपुर त्यो पनि छुट्टै टेक्स्टमा राख्नु होला ताकि पछि हामीहरूलाई तलमाथि कुदाउन अटाउन साह्रै सजिलो हुन्छ सुई गऱ्यौँ भने त्यो मरिगयो आँट्दैन त्यसले गर्दा अनि स्थापित 2036 त्यो पनि सानो छुट्टै टेक्स्टमा राखिदिनु होला फिगर प्रत्येक सेन्टेन्स चाहिँ छुट्टै टेक्स्टमा राख्यौँ भने हामीले के गर्न सक्छौँ त त्यसलाई लगेर जहाँ पनि घुमाएर फिराएर तल माथि गर्न सक्छौँ र ब्यानर डिजाइन गर्न सक्छौँ मुख्य भनेको यो तलको ब्याकग्राउन्ड यस्तो पनि बनाउन सक्यौँ हामीले होइन एउटा फिक्स ब्याकग्राउन्ड राखेर होइन अलि एडभान्स खालको बनाउँछु भन्दा यसरी मिक्स खालको ब्यानर पनि बनाउन सक्यो फ्लेक्स प्रिन्टमा चाहिँ प्रायः यस्तो अहिले यस्तो खालको मिक्स खालको चाहिँ कलरको ब्यानरहरू बढी चल्छ फ्लेक्स प्रिन्टमा यस्तो खालको बनाउन सक्छौँ मैले यो पावर पोइन्टको थुप्रै भए तापनि म यहाँहरूसँग अब थोरै वर्डमा चाहिँ कसरी जाने त सिम्पली तिर जान लागे हाम्रो समय कस्तो छ
पावर पोइन्टको यसमा केही अरू छ गर्न त थुप्रै छ है। यो मैले रुट एउटा मासु भन्न बाँकी छ, हाडहरू चाहिँ तयार गरिदिएको भन्ने मात्रै हो। केही त्यस्तो च्याट बक्समा क्वेसनहरू केही छ सरहरू? श्रीराम सर, सरलाई पो अलि बढी थाहा हुन्छ, छैन होला? यो ब्याकग्राउन्ड व्हाइट हटाउने कि व्हाइट बनाउने? ए व्हाइट ब्याकग्राउन्ड कसरी हटाउने? त्यो त एकदमै सजिलो। हेर्नु होला है, म एउटा फेरि व्हाइट ब्याकग्राउन्डको यो व्हाइट ब्याकग्राउन्ड होइन त, यस्तो व्हाइट ब्याकग्राउन्ड भयो एकदम खाली। यसलाई चाहिँ हामीहरूले जस्तै न्यू स्लाइडै गर्दा अब थुप्रो तरिका छ न्यू स्लाइड गर्ने, यहाँ चाहिँ छान्न पाइन्छ त मैले यो गरेँ। यस्तो पनि आउन सक्यो नि, यो गर्दा चाहिँ फर्मेट आउँछ, किनभने यहाँनिर टेक्स्ट लेख्ने, टाइटल लेख्ने अनि अर्को केही टेक्स्टहरू लेख्ने, यहाँ उसले अप्सन दिएको हुन्छ आफै स्लाइडमा। एउटा सर मैले त्यो लोगोमा भएको व्हाइट कलर छ नि सर, ए लोगोमा भएको व्हाइट कलर चाहिँ त्यसले अलि मिसम्याच गरिरहेछ, त्यसलाई हटाउनु पर्यो नि सर। यो लोगोको भन्नु भएन? हजुर सर हो। ए यो पछाडिको? हजुर। यहाँ ब्याकग्राउन्ड इफेक्ट हुन्छ है, म यहाँ हेर्दैछु कुनमा छ, डिजाइनमा होला सायद, फर्मेट ब्याकग्राउन्ड। एउटा सर यो हजुर हजुर त्यो हो, त्यसलाई हाइलाइट गरेर फर्मेटमा थिच्नु न सर, ब्याकग्राउन्ड आउँछ। यो पल्लो छेउमा ब्याकग्राउन्ड भन्ने यो यसको चाहिँ अब जहाँ यो पिङ्क कलर छ नि, पिङ्क कलर लागेको जति चाहिँ हट्छ यो, त्यसले गर्दा यहाँनिर यो बिचको हटेन हो। फेरि त्यसलाई गर्नलाई फेरि हामी यहाँ तान्छौँ है त, म फेरि उही थिच्नुपर्छ सर, मार्क पर्यो पल्लो छेउमा हो, त्यो थिचेर ल्याउनु अनि त्यसले हटाउँदै जान्छ। सबै हट्ने भयो क्या, टोटल हट्ने भयो। यो बिचको होइन सर, पल्लो छ अघिकैमा थिचेर अनि गर्नु न भइहाल्छ। हो त्यहाँ थिचेर ल्याउनु। अब त्यो रेखामा थिच्नु सर, अब रेखामा थिच्नु। यो गाह्रो छ, यसो गर्दा कति कुन हट्दो रहेछ है त? सबै हट्यो। इफ चेन्ज यति हट्यो, यसलाई निकै मेहनत गर्नुपर्छ यो हटाउन है। यस्तो खालको अब सिम्पली त्यो हटिहाल्छ। हेर्नु होला ल, म अलि ब्याकग्राउन्ड जेनेरली हटाएर म देखाउँछु। यो चाहिँ यहाँ बिचमा ग्याप भएकोले गर्दा यस्तो भएको हो। तपाईँलाई म यहाँ देखाइहाल्नु पर्यो। यसको ब्याकग्राउन्ड आउँछ कि आउँदैन है त? ल यसको सेतो ब्याकग्राउन्ड आयो नि, हेर्नु होला नि है, स्याउको यो चाहिँ स्पष्ट हट्छ क्या। यही मेनुहरूमा हुन्छ, हामीले हेर्ने हो, लागिसक्यो यहाँ ओरी जान्छ। यो पनि कोत्रेको भयो, अलिकति गयो। यस्तो तरिकाले ब्याकग्राउन्ड चाहिँ हट्छ। यहाँ त यो मात्रै रह्यो, थोरै यहाँ गएको छ। अहिले ढिलो गरेर बिहालो गरेर मिलाउनु पर्छ यो चाहिँ। हेर्नुहोस् त, यसरी ठ्याक्क बस्छ, यस्तो पनि हट्छ होला। यो रातो छ कि, रातो चाहिँ जानलाई अलिक अप्ठ्यारो मान्छ यसले। द्रोण सर, हजुर यसलाई चाहिँ ब्याकग्राउन्ड रिमुभरमा लगेर लिएर आयो भने त त्यो व्हाइट बस्दैन नि सर? बस्दैन। यो झन्डाको होइन, यतिकै पनि सिम्पली हट्छ। यहाँ झन्डाको हट्यो नि,
झन्डाको हट यहाँनिर यो जुन ग्याप छ नि यो ग्यापका कारणले यस्तो यहाँ जाइहाल्छ क्या इफेक्ट चाहिँ यो ग्याप छ नि हेर्नु नि यहाँनिर पुवाल चाहिँ कि पुवालका कारणले छिरिहाल्छ क्या यहाँबाट दोर्ना सर यसलाई लार्ज बनाउनु कि सर यो लोगोलाई ठुलो लार्ज बनाउनु र अनि अघिकै विधिबाट हट्छ सर सबै यो यसलाई चाहिँ अलिकति थोरै मेहनत गर्नुपर्छ यी झन्डाको आफै हटेको हेर्नु चाहिँ यो हो त्यो झन्डाको यताको यो छेउको यो सेतो पनि हट्छ सर यसलाई हटाउनेमा त्यो ब्याकग्राउन्डको सिधै यसलाई अझै राम्रो बनाउनु त फोटोसपमा गयो भने अझै राम्रो फर्मेटमा जानु त सर ठ्याक्कै जान्छ है अब फर्मेटमा गएर हो त्यहाँ अब फेरि त्यही थिच्नु सर फेरि अहिलेमा थिच्नु अहिलेमा यो हो त्यसमै अब त्यो रेखामा हटाउँदै जानु कहाँ त्यो अघि त्यो नगर्दा नि हुन्छ सर द्रोण सर यो प्रोसेस भन्दा बिजी रिमुभरमा लगेर हटायो भने एकैछिनमा हटिहाल्छ सर त्यहाँ बिजी रिमुभर भनेर एकचोटि सर्च गर्नु सर त्यसमा भइहाल्छ पावर पोइन्टकै उसमा छ सर त्यो फङ्सन होइन त्यो अर्को उसमा जानुपर्छ ब्याकग्राउन्ड रिमुभर म चाहिँ यसैबाट हटाउँछु सबै हटाउँछु यो र अलिक धेरै बेर चाहिँ लाग्छ अनि यहाँ यति हटिसक्यो होइन यति हटिसक्यो अब यो बिचको सेतो हटाउन अब बिचको सेतो हटाउनलाई त्यो बिचको माथि थिचेर मार्क गर्नु सबै हट्छ त्यो बिचको थिच्नु सर मार्क यो हो त्यो हो त्यसलाई थिचेर त्यो बिचको सेतोमा क्लिक गर्नु हटिहाल्छ सर अलि ठुलो चित्र बनाएको भए सजिलो हुन्थ्यो ल यसलाई कति हट्छ अब तर लार्ज बनाउनु पर्छ सर पिक्चर चाहिँ उहाँलाई तरिका दिने हो कि तरिका दिने हो यहाँ दुईटा खुब खेलाउनु पर्छ सर हो त्यो प्लस र माइनसलाई खुब चलाउनु पर्छ यसरी बिस्तारै यो यसरी मेहनत गर्नुपर्छ यो फोटोसपमा जस्तै मेहनत गर्नुपर्छ अलिकति ब्लू लागिहाल्छ गइहाल्छ ब्लू लागेपछि गइहाल्छ यति हो सबै लाग्छ हो अहिले अब तर अर्को पनि हट्यो फेरि रातोमा छाउनु रेखामा छाउनु हुँदैन सर सबै हट्यो त्यो उसैले हटाइदिन्छ हामीले यत्रो मेहनतै गर्नु पर्दैन सर अथवा जेनेरली जुन अलि यस्तो खालको यो के भन्छ छिर्ने खालको हुँदैन प्याक चित्रहरू हुन्छ यसको आफै यसले हटाइदियो यी झन्डाको होइन सजिलो गरी भयो यो स्याउको पनि हो त्यस्तै फुत्तै अनि यस्तो खालको चाहिँ सरले भन्नुभएको जस्तोमा हामी जाउँ ल यो भयो यसको डिजाइनको कुरा म अब थोरै चाहिँ यो के अरे साधारण वर्डमा चाहिँ कसरी गर्ने भन्ने कुरातर्फ चाहिँ लाग्ने यहाँ मैले थोरै यो वर्डको है यो चाहिँ
यो पावर पोइन्ट होइन। अब वर्डमा चाहिँ यहाँले जेनेरली हामी चाहिँ ठुलो सानो बनाउनलाई यहाँबाट यसरी यहाँ छ भन्ने कुरा हामी यहाँ देखेका छौँ वर्डको कुरामा। अब यहाँहरुसँग हजुर स्टेप पनि भन्दैन सर कसरी जाने वर्डमा जाँदाखेरि। ए ए ए वर्ड खोल्ने पहिले है, जस्तै म त्यसैबाट जान्छु है त। त्यसै गरी मैले वर्ड खोल्नलाई हामी वर्डको जाने कुरामा एउटा यो मेनुबाट पनि जान सक्छौँ यसरी हैन। अर्को हामी यो यसरी विन्डो की दाबेर यहाँ टाइप गर्ने ठाउँ आउँछ WORD वर्ड। डब्लु मात्रै दाब्न बित्तिकै यसरी वर्ड देखिहाल्छ। यो चाहिँ अफिस 19 को कुरा है। 7 मा चाहिँ MS वर्ड दाब्नुपर्छ। ए सरी विन वर्ड होला। विन वर्ड चाहिँ प्रिन्ट गर्न टाइप गर्नुपर्छ र इन्टर गर्नुपर्छ, वर्ड खुल्छ। वर्ड खुल्ने कुरा सामान्य हुन्। अब वर्ड चाहिँ कस्तो खालको वर्ड चाहिँ हाम्रो पेज बनाउने भन्ने कुरा उसले दिएको अलरेडी डिजाइन स्लाइड पनि हुन्छ त्यो अलरेडी वहाँ पावर पोइन्टमा पनि। हामी चाहिँ नयाँ चाहिँ ब्ल्याङ्क स्लाइड खोल्दैछौँ। स्लाइड भन्न आएको चाहिँ सरी ब्ल्याङ्क पेज खोल्दैछौँ। ल अलिक सानैबाट गराएँ मैले ब्ल्याङ्क पेज, धेरै सानो भयो। ल यत्रोबाट यो ब्ल्याङ्क पेज छ वर्डको हैन। अब हामीसँग फेरि यो मेनु चाहिँ उस्तै छ नि, होमै छ, फाइलै छ, इन्सर्ट छ, डिजाइन छ, लेआउट। अघि वा लेआउट थिएन, यहाँ लेआउट छ वर्डमा। रिफरेन्स मेलिङ मर्जिङ आदि इत्यादि सबै छ। अब यहाँ फर्मेट यहाँ पनि देखिँदैन, यहाँ पनि फर्मेट हुन्छ है हैन, फर्मेट हुन्छ। अब यो वर्डमा चाहिँ हामीले सबभन्दा पहिले यसको ब्याकग्राउन्ड डिजाइन कसरी गर्ने, कति ल्याउने हैन, यी सबै कुराहरू चाहिँ हामीले हेर्ने कुराहरू चाहिँ यहाँ होमबाट हामीले टेक्स्टहरू छान्नु पर्यो। यो थाहा छँदैछ हामीलाई अहिले क्यालिब्री भन्ने छ 11 साइजमा छ। 11 साइजको देख्न हामीलाई अलिक गाह्रो हुन्छ। पावर पोइन्टमा चाहिँ लगभग 32 साइजको 32 को फन्ट साइज बनाउँछौँ हामी प्राय स्लाइड बनाउनलाई। कम्तीमा 33, अब साह्रै धेरै पनि ठुलो हुन्छ 32 साइजको चाहिँ एकदमै प्रिफरेबल हुन्छ भन्ने छ। अनि ब्ल्याक एन्ड व्हाइट नै राम्रो हुन्छ। अनि यसमा चाहिँ धेर जस्तो अब टाइम्स न्यू रोमन नै धेर चाहिँ अलिक स्टाइल बिनाको राम्रो हुन्छ। अब विभिन्न स्टाइल चाहियो भने त यहाँहरूले अब यसरी कति छन् यही फन्टका किसिम कति छन् यो चाहिँ आफैले छान्ने कुरा हो, यहाँहरूले छान्नुहुन्छ। र इङ्ग्लिस नेपाली पनि चाहिन सक्छ। अब यो इङ्ग्लिस नेपाली तुरुन्तै चाहिन्छ। इङ्ग्लिस नेपाली एकैछिनमा इङ्ग्लिस एकैछिनमा ती के अरे नेपाली टाइप गर्नलाई यहाँहरूलाई कस्तो छ त्यो पनि चाहिन्छ हैन। त्यसलाई सजिलो छ बनाउन। अहिले जस्तै हामीसँग क्यालिब्री भन्ने छ। अब यहाँ हामी इङ्ग्लिस लेख्दैछौँ। अब हामीलाई अब अलिकति नेपाली चाहिहाल्यो भने यहाँ मैले चाहिँ सेट गरिरहेको छ म्याक्रो। अब यहाँ म नेपाली लेखिहालेँ नेपाली। अब फेरि इङ्ग्लिस चाहियो, म इङ्ग्लिसमा गइहालेँ। यसरी फन्टहरू हामीलाई चाहिँ ब्यानर बनाउँदाखेरि एकैछिनमा नेपाली। अहिले त हामी नेपालका भाषामा नलजाइ भन्दा नेपाङ्ग्रेजी चाहिँ हाम्रो वास्तविक भाषा भएको छ। नेपाली बोलो अनि अङ्ग्रेजी मिसाइहालो। हो यसरी लेख्दा पनि यसरी लेख्नुपर्छ, पढाउँदा नि नेपाली पनि लेख्नुपर्छ, अङ्ग्रेजी पनि लेखिदिनुपर्छ। त्यसकारण तुरुन्तै अब यहाँ गएर होममा गएर फेरि चेन्ज गरेर अनि फेरि खोजिरहन हामीलाई टाइम लाग्छ। त्यसकारण त्यो चाहिँ हामीले फेरि यो म्याक्रो सेटिङ भन्छ भ्यूबाट यो सेटिङ गरेको हुनुपर्छ। यो हामीसँग छैन भने म गर्छु हैन, भनिदिन्छु। छ भने मैले भनिनँ, म अगाडि बढेँ। यो धेर बेर लाग्दैन लाग्न त। यो म्याक्रो सेटिङ यो आएपछि फेरि यो आउँदैन क्या। यो म्याक्रो सेटिङ भन्ने ले चाहिँ तुरुन्त चेन्ज गर्ने हो। यो फन्ट हामीलाई चाहिएको यो आवश्यक छ, आउँछ होला। बोल्नु भएन
भनेपछि यो छैन, चाहिँदैन। मेरो लाइन छुडिया त होइन होला? ल ठिक छ। ठिक छ सर, आएर त्यो हजुर हामीसँग त प्रयोग नै छैन सर त्यो त। ए म्याक्रो यो चाहिँ एकदमै सजिलो टुल्स हो। यसले चाहिँ हामीलाई के गर्छ भने जस्तै मैले चाहिँ कन्ट्रोल दाबेर स्पेस हान्दिएँ भने इङ्ग्लिस बन्छ, टाइम्स न्यू रोमनको फन्ट सेट गरिदिएको छु। अनि कन्ट्रोल दाबेर एन हालेपछि नेपाली, कन्ट्रोल एन हानेपछि नेपाली फन्ट प्रीति चाहिँ सेट गरिदिएको छु। अनि त्यो आफै कन्ट्रोल एन दाबो अनि जे टाइप गरेर नेपालीमा आयो। अनि फेरि इङ्ग्लिस चाहियो कन्ट्रोल स्पेस दाबिदिइहाल्यो अनि फेरि इङ्ग्लिस टाइप गर्यो। यस्तो गर्न सकिन्छ। त्यो चाहिँ सेट गर्नका लागि हामीलाई भ्यूमा जानुपर्छ। हेर्नु होला, भ्यूमा जानु पर्यो अनि म्याक्रोमा जानु पर्यो। यसरी हेर्नु होला, म्याक्रोमा क्लिक गर्नु पर्यो। अनि त्यहाँदेखि यहाँ भ्यू म्याक्रो छ अनि रेकर्ड म्याक्रो छ। रेकर्डमा जानु पर्यो। अब भ्यूमा होइन, रेकर्डमा, रेकर्ड म्याक्रो गर्न पर्यो। हेर्नु है, एकदम छोटो छ, म यो भनिदिइहाल्नु पर्यो। यो चाहिँ झन् एकदमै उपयोगी छ है। अब हामीले किबोर्डबाट चाहिँ हो नि त, हामीले सबै चलाउनु पर्ने किबोर्डबाट, त्यसैले किबोर्डमा क्लिक गर्छौँ हामी। ल अब किबोर्डमा के चाहिँ दाब्दा के आउने बनाउनु त? हामी चाहिँ नेपाली, ल नेपाली चाहिँ तुरुन्तै आउने बनाउनलाई मैले कन्ट्रोल, ल अघि एम थियो अहिले म एनमा थियो, त्यति भएर मैले एम दाबेँ है। कन्ट्रोल एममा चाहिँ एउटा नेपाली फन्ट राख्न मन लाग्यो मलाई। हेर्नु है, मैले कन्ट्रोल एम दाबेको छु है। अब सम्झिनु पर्यो, मैले कन्ट्रोल एममा चाहिँ नेपाली फन्ट राखेको छु अनि एसाइन गरिदिनु पर्यो। हेर्नु होला, टिप्दा पनि हुन्छ होइन, कन्ट्रोल एम अनि एसाइन, ठ्याक्क एसाइनमा क्लिक गरिदिनु होला। यसलाई क्लोज गरिदिनु होला। यो आदि बनिसक्यो। यहाँ हेर्नु त, अब एरोको मुनि एउटा चिठी जस्तो मान्छेको टाउको जस्तो चाहिँ एरोको उसमा झुन्डियो। अब यो तैँले अलिकति काम गर्न बाँकी छ है भनेको यसले। अब तपाईँहरू होममा जानु होला। होममा गएपछि अब यो कन्ट्रोल एममा के राख्न खोज्नु भएको होइन, कुन चाहिँ फन्ट राख्न खोज्नु भएको त? जस्तै मानौँ न मलाई चाहिँ अहिलेको के फन्ट पो छ हौ अलिक चलेको राम्रो, सगरमाथा हो कि क्या हो? सगरमाथा फन्ट राख्न मन लाग्यो। ल सगरमाथा राख्न मन लाग्यो अनि सगरमाथा पनि सगरमाथा यो राख्न मन लाग्यो। सगरमाथाको पनि 14 फन्ट राख्न मन लाग्यो, अलिक सानो हुन्छ अरू। 14मा मैले सगरमाथा 14मा राखेँ है, त्यो फन्ट आउने भयो मसँग। भनेपछि अब हामी कहाँ जान्छौँ त भन्दा यदि सेट गरिसकेपछि फेरि हामी भ्यूमै जान्छौँ। भ्यूमा जान्छौँ भने फेरि म्याक्रोमै जान्छौँ। अब हेर्नु त, अघि रेकर्ड थियो, अहिले स्टप भयो। स्टप रेकर्डिङ भनेर अब स्टप गरिदिनु होला। अब स्टप गरिदिनु भयो। यहाँ मैले यहाँ यो सगरमाथा आयो हेर्नु त, अघि यहाँ प्रीतिको अक्षर अर्कै छ है, अर्कै खाले छ, अलिक सगरमाथाको अलिक घना आयो। अब भने मलाई इङ्ग्लिस चाहियो। अब इङ्ग्लिसको लागि त्यसरी नै कन्ट्रोल स्पेस मैले चाहिँ दाबिदिएको छु होइन, इङ्ग्लिसको लागि। अब इङ्ग्लिस आइहाल्छ। त्यसरी नै म्याक्रोमा जाने, कन्ट्रोल स्पेस दाबिदिने अनि होममा जाने अनि कुन इङ्ग्लिसको राख्ने फन्ट, अब त्यो इङ्ग्लिसको फन्ट त्यसरी नै सेलेक्ट गर्ने, कति फन्ट साइज राख्ने त्यो फन्ट साइज सेलेक्ट गरिदिने। त्यस पछाडि फेरि यता भ्यूमै आउने अनि त्यहाँदेखि म्याक्रोमा जाने अनि स्टप रेकर्डिङ गरिदिने। बस तपाईँहरूको सुरु हुन्छ अनि त्यो काम। त्यसैले वर्डमा जाँदा जहिले पनि हामीले यो के कुन फन्टमा लेख्ने नेपाली इङ्ग्लिस यसरी बनाउन सकिन्छ। यहाँहरूलाई यो सेयर गरिसकेँ मैले। तपाईँलाई अघि साँच्चै एउटा त्यो ब्यानर त बनाएँ मैले, फोटो बनाउन चाहिँ थोरै गरेन छु। फोटो बनाउन गरेको छु। कति टाइम छ मसँग? छ नि टाइम होइन सर? ल त्यसलाई मैले मेटेँ। यो हामीसँग लेखेका छौँ। अब यसमा जेनेरल सानो तिनो कुरा हामी डिजाइन गर्न मात्रै जाँदैछौँ। अब यसमा के निस्के त हामीसँग हेर्नु होला। अब के निस्किसके यो रिबनमा के छ? टेक्स्ट बक्स छ हामीसँग है,
फेरि अघिको जस्तै यहाँ भित्र पनि हामी टेक्स्ट बक्स ल्याउन सक्छौँ। हामीसँग अब सेपहरू छ है, त्यो ख्याल गर्नु पर्यो है। सेपहरू छ, सेपहरू हामी जस्तो पनि ल्याउन सक्छौँ। जस्तै अब यो सेप, ल यो सेप मलाई यतिको ब्याकग्राउन्ड चाहियो हैन, यतिको ब्याकग्राउन्डमा चाहियो अघिको जस्तै। अब भुइँ डिजाइन गर्न सक्ने भयो हामी यहाँ हेर्नुहोस् है। अब ल यहाँ देखिने गरी यत्रो मैले गरेँ, ल यत्रो गरेँ, यहाँ मैले थोरैमै गर्न मात्रै लाएँ है। अब यो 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 फेरि हेर्नुहोस् त फर्मेट छ है। ल अघिको जस्तो यहाँ कलर आयो। अब यहाँ एउटा हामीलाई डाइरेक्ट यस्तो यस्तो कलर के गर्ने भनेर उसले कस्तो बोर्ड बनाउने भनेर यहाँ दियो भने अघि पावर पोइन्टको जस्तो सेप फिलको चाहिँ यसले अप्सन दियो कि दिएन त। अब हेर्नु अघि ठ्याक्कै पावर पोइन्टसँग मिल्छ है, कतिवटा कुरा मिल्दो रहेछ हेर्नु। अघि फर्मेट गर्दा बिचमा अघि 3A थियो, अहिले 3A छैन। अब यो तर यो तीनटा चाहिँ छ यहाँ, सेप फिल छ, सेप आउटलाइन छ अनि चेन्ज सेप भन्ने छ। यो तीनटा कुरा छ। यो बिचमा मैले विभिन्न खाले मसी राख्न सकेँ। यी अघि पावर पोइन्ट जस्तै होइन, मलाई यहाँ प्याटर्न टेक्सचर राख्न मन छ भने यस्तो ठ्याक्कै पावर पोइन्टको जस्तो यहाँ कलर राख्न सक्छु यी ठ्याक्कै। होइन म अब चाहिँ अघिको जस्तो उसमा जान्छु भन्ने भयो भने यहाँ छ है, फेरि हामी यहाँ सेलेक्ट गर्न सक्छौँ। यहाँ विभिन्न खालका हामी इफेक्ट लगाउन सक्छौँ। यस्तो तरिकाले हामी एकछिन यहाँ लगाइहाल्नु पर्यो। ल यो खालको अथवा यहाँबाट जाँदा नि हुन्छ भनेको चाहिँ मैले यो खालको चाहियो हामीलाई बोडी ठिकै जस्तो ठ्याक्कै हामी बोर्डर लाउन सक्छौँ। कत्रो लाउने त पहिले वेट चाहिँ चाहियो हामीलाई, अलिक ठुलो लाउँछौँ, यत्रो लाउने। ल अनि त्यसको कलर कस्तो पार्ने, ब्लू पार्ने। ल ल ब्लू अथवा रेड कस्तो सुहाउँछ, ब्लू सुहाउँछ। ल ब्लू यस्तो पारेर हामी यो अब डिजाइन गर्दैछौँ। अब फ्लेक्स प्रिन्ट अथवा इन्भिटेसन कार्ड, केही न केही विवाहको कार्ड होइन, आफै डिजाइन गर्न सक्दैछौँ। अब यहाँ टेक्स्ट लेख्नको लागि अघिकै जस्तै हामी टेक्स्ट बक्सबाट लेख्न सक्छौँ। यहाँ पनि टेक्स्ट बक्स ल्याउँछौँ होइन, कुन स्टाइलको ल्याउने यहाँनिर छान्न पनि सक्छौँ हामी होइन। त्यो नभएर अब हामी यी लेख्छौँ, यी लेख्नको लागि इन्सर्ट अनि फेरि हामी सेपमा जान सक्छौँ। अब विभिन्न भित्रको चाहिँ यो निकाल्नको लागि यसरी यहाँ लेख्न सक्छौँ। अब हामी होइन, अब यो हामीले लेख्यौँ। ल अब हामीलाई के दियो भन्दा अघिको जस्तो होइन, यो ब्याकग्राउन्ड चाहिँ यो सेतो आउनु हुँदैन, यो सेतो ब्याकग्राउन्ड चाहिँ नहोस्, हटाउनु पर्यो भन्ने आयो भने हामी यसलाई के गर्छौँ भने अघि मैले एउटा भनेको थिएँ नो फिल, नो फिल भन्थेँ मैले। सेपको सेपमा जानु होला अनि यहाँ नो फिल भन्ने अप्सन छ, हेर्नु होला नो फिल है, नो फिल गरिदिने। यसो गरेपछि अब यी उसले टेक्स्ट बक्स दियो, तर के गर्यो त उसले भन्दा यहाँनिर त्यो सेपको फिलिङ हटाइदियो अनि ब्याकग्राउन्डको फिलिङ के अरे फिल मात्रै आयो। यस्तो गर्न सक्छौँ हामी, हेर्नु होला है। यो तरिकाले हामी यहाँ टेक्स्टमा चाहिँ टेक्स्टमा अथवा यो के अरे सरी वर्डमा टेक्स्ट फिललाई छुट्टा छुट्टै बक्सबाट फेरि हामी यसलाई के गर्न सक्छौँ त भन्दा यहाँ हामी यसलाई यसरी फेरि सार्ने गरी यसरी बनाउन सक्छौँ। सरी बोर्ड यसलाई मात्रै कहिले पनि यो हामीले यो जुन लेख्छौँ यो सार्ने भएन भने, यसरी सर्ने भएन भने हामीलाई जहिले पनि अप्ठ्यारो पार्छ। त्यसले गर्दा यसलाई यसरी सार्ने बनाउनै पर्छ हामीले। त्यो सार्ने बनाउनलाई हरेक चाहिँ अक्षरहरूलाई चाहिँ हामीले डिजाइन गर्न पहिले छुट्टा छुट्टै टेक्स्ट बक्समा चाहिँ हामीले राखेको हुनुपर्छ। अनि ठुलो फन्ट साइज कत्रो लेख्ने भन्ने कुरा चाहिँ त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको लेख्न पर्यो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हामी मजाले ठुलोमा लेख्छौँ प्रायः जसो। हामी कति त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ रातोमै देखिन्छ जस्तो लाग्छ, त्यसले गर्दा रातोकै यहाँ आउनु पर्यो। अनि यो फिलिङ कस्तो दिने भन्ने कुरा रहन्छ। यो हामीले एकदमै यसलाई चाहिँ
मैले फेरि जोडसँग भनिरहेको छु यो चाहिँ यस्तो सर्ने खालको हुनपर्छ अनि मात्रै। तब यतिकै लेख्यो भने के हुन्छ भने यसरी सार्नुपर्छ क्या, यसरी यसो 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 गर्नुपर्छ अनि यसो यसो यो दाब्नुपर्छ हो, यस्तो तरिकाको हुन्छ। अब यहाँ मैले तपाईँहरूसँग अर्को सेयर गर्न पर्थ्यो। एउटा डिजाइन गरिसकेपछि उहाँ पावर पोइन्टमा पनि है यो त्यो पनि यही हो। मानौँ न यत्रो मैले यति लेखेर यहाँ डिजाइन गरेँ, अब मैले यस्तै अक्षर लेख्नु छ, खालि यस्तै अक्षर मात्रै लेख्नु छ है भने अब फेरि टेक्स्ट बक्स ल्याइराखेर दुनियाँ गरिरहनु पर्दैन क्या। अब यहाँ यस्तो यस्तो प्लस चिन्ह आउँछ नि, हो त्यहाँ क्लिक गरिदिनुहोस्, त्यहाँदेखि त्यहीँ राखिदिनुहोस्। अब अनि कन्ट्रोल दाबेर अल्ट पनि दाब्न सक्नुहुन्छ, कन्ट्रोल मात्रै पनि दाब्न सक्नुहुन्छ, अल्ट पनि दाबेर अनि क्लिक गरेर ड्र्याग गरेर ल्याउनुलाई अर्को टेक्स्ट बक्स सुरु भयो। अब यहाँ तपाईँलाई अब अर्को चाहिँ चाहिएको छ भने अर्को लेखिदिने अब यहाँ कि यसरी नेपालीको भनेपछि अब यहाँ मैले अलिकति यो भित्तोलाई हेरेँ ल, अलि राम्रो देखिएन, यो भित्तोलाई अलि मैले कम बनाइदिएँ ल, अब देखियो ल। यस्तो तरिकाले हामी यो टेक्स्टलाई कुदाउन सक्छौँ र अरू टेक्स्टहरू चाहियो भने उहाँ पनि र यहाँ पनि यो यस्तो प्लसको एरो प्लस चिन्ह चाहिँ आउनै पर्छ है, एकचोटि क्लिक गरिदिनु पर्छ। त्यो प्लसकै चिन्ह भएको पछि अनि कन्ट्रोल मात्र दाब्दा नि हुन्छ, अल्ट दाब्दा नि हुन्छ, दुईटा दाबेर यसरी अर्को ल्यायो भने अर्को आएर यहाँ बस्छ। अनि यी हामीले फन्ट फेरिदियो भने फन्ट अर्को बनाइदियो भने भइहाल्छ। यस्तो तरिकाले हामीले विभिन्न खालका यस्ता बक्सहरू कपी गर्न सक्छौँ। यो डिजाइन गर्दा छिट्टो डिजाइन गर्ने तरिका हो। नभए फेरि यो एउटा बक्स एउटा लेख्ने ठाउँ यहाँ बनाउँछौँ अनि फेरि अर्को बक्स ल्याएर फेरि डिजाइन गर्छौँ, अर्को बक्स ल्याएर डिजाइन गरिरहँदैन। डिजाइन गरिसकेको कुरा त्यो हो। अनि यिनीहरूलाई फिलिङ, यसलाई फिलिङ चाहिएन, यसलाई फिलिङ चाहियो भने यसलाई चाहिँ हामी यसरी हाइलाइट गर्छौँ। हाइलाइट गरिसकेपछि थपक्क फर्मेटमा जान्छौँ, सेप फिलमा जान्छौँ, आफूले खोजेको सेप चाहिँ यहाँनिर के अरे कलर राखिदिन्छौँ। यसरी सक्ने भयो हामीले राख्नु, हेर्नु है, वर्डमै है, वर्डमै। अनि अब हामीले यहाँ चाहिँ पिक्चर चाहिँ राख्न सक्छौँ कि सक्दैनौँ त भन्दा पिक्चर पनि राख्न सक्छौँ यसरी, दिस लाइन अनलाइन होइन, अनलाइनमा सबैमा यो राख्न सक्छौँ हामीले। अघि हामीले मैले त्यो पर्दा लगाएको थिएँ नि, यहाँ पर्दा चाहिँ कर्टेन्स भनेको पर्दा रहेछ, यसरी कर्टेन्स गरेपछि पर्दा आउँछ क्या यसरी। अघि मैले यो लगाएको थिएँ इन्सर्ट, अनलाइनबाट सजिलो छ, आँटेन यहाँ हेर्नु होला। पर्दा ठुलो भयो, यो सानो भयो है, यसलाई म सानो बनाउँदैछु। यो आँटेन यहाँ लुकिरहेको छ। पिक्चर अनलाइनको पनि आउँछ, अफलाइनको पनि आउँछ, जहाँको पनि आउँछ। आँटेन यहाँ पनि लुकिरहेको छ यसले है। ल यो सम्म वस्तु नआँटेर यस्तो भएको छ है। यो
पिक्चर छोडेँ यहाँ यो इन्फल्ट भइरहेको यहाँ भेटिरहेको छैन मैले टेन्सन गरिरहेको थिएँ ऱ्याप टेक्स्ट ल आयो आयो ल यो आयो यो चाहिँ ब्याक गयो र यो पर्दा चाहिँ अगाडि बस्यो भने यो देखिँदैन अनि त्यसले भएर यसलाई इन्फन्ट ल्याउनै पर्छ है इन्फन्ट यसरी ल्याइयो चित्रहरू हामीले के डिजाइन गर्नुपर्छ गर्न सक्यो यो अनि अघिको जस्तै अब विभिन्न खालका यहाँनिर इफेक्टहरू के लाउने उहाँ पावर पोइन्ट जति चाहिँ हुँदैन यसमा हैन पावर पोइन्ट जस्तो चाहिँ हुँदैन पावर पोइन्ट जतिको चाहिँ यहाँ इफेक्टहरू लाग्दैन वर्डमा अनि पावर पोइन्टमा अलि बढी लाग्छ पावर पोइन्टमा भन्दा फोटोसपमा अरु बढी राम्रो सेट गर्न सकिन्छ फोटोसपमा भन्दा कोरल र अझै एडभान्स हो त्यो त्यसमा चाहिँ अब साह्रै ठुल्ठुलो डिजाइनहरू गर्न सकिन्छ अब यहाँहरुसँग यो यसलाई फोटो बनाउनको लागि मैले थोरै गए अब यो त डिजाइन आफूले गर्ने हो खेलाउने हो अनि यो अक्षर राख्ने ठाउँ कसरी गर्ने हो आफूले गर्ने हो यो रुट त्यस्तो खालको तयार भयो हामीसँग अब यहाँहरुसँग नि यो फोटो खिच्न चाहिँ हामीलाई कतिको यो यसलाई ठ्याक्क फोटो बनाएर तत्काल चाहिँ अब चाहिँ पठाइहाल्नलाई सूचना पठाउनलाई ब्यानर चाहिँ दिइहाल्नका लागि पीडीएफ फाइलमा फोटो खिचेर पठाउनु पर्ने हुन्छ है हो त्यो चाहिँ गर्नका लागि यहाँहरुसँग के टुल्स हुन सक्छ भन्ने कुरा हुन्छ यहाँ है यहाँ चाहिँ सबभन्दा सजिलो एउटा स्निपिङ टुल भन्ने हुन्छ स्निपिङ टुल यहाँ देखिरहनु भएको छ यहाँ स्निपिङ टुल म यसले छेडिरहेको छु यहाँ तल हेर्नु होला त यहाँ तल स्ट्याटस बारमा मेरो चाहिँ यो यसरी फ्लोएट गर्ने बनाएको छु तल यो टास्क बारलाई यसरी माउस लाँदा यहाँ आएको छ यहाँ तल हेरिरहनु भएको छ यहाँनिर एउटा स्याउको चाना जस्तो लाई कैँचीले काटेको जस्तो हुन्छ यो चाहिँ खोज्नका लागि तपाईहरुले कहाँ जानुपर्छ भने यो कहाँ जानु तपाईहरुको ल्यापटपमा पनि हुन्छ यो कहाँ जाने भन्दाखेरि म फेरि सजिलो उपाय छैन भने यहाँ ल्याएर राख्नु होला विन्डो की दाबे मैले तल खाली ठाउँ देखिरहनु भएको छ टाइप गर्ने त्यहाँ चाहिँ स्निपिङ टुल लेख्दिनु होला एस एन आई अनि पी पी वो आइसकेको छ हेर्नु त स्निपिङ टुल यो स्निपिङ टुलमा राइट क्लिक गरिदिनु होला अनि पिन टु यहाँ चाहिँ अनपिन टु टास्क बार भनेर छ किनभने मेरो टास्क बारमा अलरेडी छ त्यसैले तपाईहरुले यो चाहिँ पिन अनपिन टु टास्क बार भन्ने छ नि यहाँ चाहिँ तपाईहरुको पिन टु टास्क बार आउँछ त्यहाँ ठ्याक्क क्लिक गरिदिनुस् यसरी आएर यो बस्छ यहाँ बसे जस्तै बस्छ हेर्नु होला अब यसले के काम गर्छ त भन्दा जस्तै यो स्निपिङ टुलले जस्तै हामीसँग यो वर्ड खोले मैले यहाँ तलको मेरो फेरि बार देखिएन सानो बनाउँदैछु आउँदैछ यसले छेलेछ है यसैले त छेल्यो ठिक छ ल अब छेल्दैन यहाँ देखिरहेछ अहिले म यसलाई अलिकति माथि लगेर यसलाई पार्ट नम्बर सिकाउँछु यो स्क्रिन शेयर भएर पनि यस्तो भइरहेछ नभए अलिक ठुलैमा पनि देखिहाल्छ ल यति गरेँ मैले यसलाई चाहिँ अलि माथि लगे मैले ल यति देखियो यसलाई ठिक्क यो बोर्डर रहने गरी हामी फोटो खिचेर चाहिँ काट्दैछौँ किनभने यो त पठाउनु पर्यो यदि हामीले कसैलाई ब्यानर प्रिन्ट गर्न दिँदैछौँ भने चाहिँ यो यसरी नै पीडीएफ बनाएर चाहिँ अनि ल यो प्रिन्ट गर्दै भन्नु पर्यो अनि यो पीडीएफ नबनाइकन पठायौँ भने चाहिँ वहाँ गएर त्यो फन्टहरू सबै बिग्रिने कता सर्ने हुन्छ र पुरो बिग्रिन्छ त्यसले गर्दा नसर्ने बनाउनलाई चाहिँ हाम्रो सजिलो उपायमा है उता कोरल ड्रको कुरा अर्कै हो फोटोसपको अर्कै कुरा हो त्यहाँ बिग्रिँदैन तिनीहरूबाट चाहिँ तिनीहरूबाट पठाउँदा त्यो फन्टहरू केही पनि बिग्रिँदैन पीडीएफ बनाएर नै पर्दैन त्यो आफै फोटो हो
तर यो पावर पोइन्ट र वर्डमा बनाएको कुरा चाहिँ हाम्रो फोटो होइन। त्यसैले गर्दाखेरि यसलाई फोटो बनाउनका लागि तल स्निपिङ टुल सजिलो उपाय अहिले अरूमा पनि काट्न म आखिर आइसिटी नै हो, त्यो पनि थोरै ठिकता हुन्छ। यहाँ यस्तो गरेपछि यहाँ न्यू मोड यस्तो आउँछ है। अब यो मोडमा चाहिँ तपाईँहरूले चाहिँ फ्रम फ्री स्निप भन्यो भने चाहिँ आफूले कैँचीले जस्तो काट्नुपर्छ, सिधा काट्ने के अरे रेक्टेङ्गुलर कट्दैन भने रेक्टेङ्गुलर स्निप भन्यो भने चाहिँ यो अहिले म रेक्टेङ्गुलर एकचोटि काटेर देखाउँछु। यहाँ न्यू भनेर जानु होला। यो न्यू भनेर गएपछि यस्तो हुन्छ, यो काट्ने ठाउँ चाहिँ यसले छोपे जस्तो हुन्छ। तर तपाईँ काट्न सुरु गरेपछि यो आफै हट्छ है। तर यो मेरो यो के भन्छ यो पहेँलो फोकसिङ चाहिँ आउने नै भयो। यहाँ लगेपछि यो प्लस यो बोर्डर आओस् जस्तो लाग्छ भने ठिक्क त्यसको माथि चुच्चोबाट हेर्नु होला। अब यहाँ ठक्क ड्र्याग गर्ने, यहाँबाट ड्र्याग गर्ने। अब ड्र्याग गर्ने भनेपछि माउस क्लिक गरिराखेर है नछोडिकन बराबर मिलाएर गर्ने, छोडिदिने। ए छ्याट्टै यो फोटो बनाऊ। अब यो फोटो बनाऊ है हाम्रो। अब यसलाई चाहिँ हामीले यो फोटो सेभ गर्नका लागि हामी पहिले फाइलमा जान्छौँ, सेभ एजमा जान्छौँ हैन। यसरी है जहिले पनि यो अब सेभ त गर्नु पर्यो। अब म चाहिँ ल अहिले डेस्कटपमै राख्छु, तपाईँहरू कुनै पनि अर्को ब्याकअपमा गरेर लगेर राख्न सक्नुहुन्छ। मैले अहिले लर्निङ फोटो भन्दै ल LERNING लर्निङ PHOTO फोटो मैले डेस्कटपमा राखेको छु यो। अब मैले यसलाई बन्द गरेँ, यसलाई बन्द होइन यस्तो गरेँ एकछिनको लागि, अहिले चाहिँदैन। अब डेस्कटपमा आएर लर्निङ फोटो यहाँ बसिरहेछ, यो एकछिन यहाँ राखोस्। यो लर्निङ फोटो यहाँ छ है। अब यो मैले खोल्दैछु, हेर्नु त कसरी बस्यो भने। लु अब तपाईँहरूले गरेको अघिको मेरो यो पनि फोटो खिचिएछ। त्यसले फोटो खिचे जस्तै हो त्यसले काट्नु भने ठ्याक्कै यो यस्तो हुन्छ। अनि थपक्क नै मेसेन्जरमा जाने, अनि मेसेन्जरमा गएपछि हामीले अनि यो कसलाई पठाउनु पर्ने छ सेन्ड गरिदियो, अनि जिल्लाभरि कता कता पठाउनु पर्छ पठाइयो। अनि यसलाई कहीँ प्रिन्ट गर्न पठाउनु छ भने त्यो प्रिन्टको इमेल ठेगाना हुनु पर्यो, त्यहाँ ठ्याक्कै इमेल गरिदियो। अनि प्रिन्ट गर्नेमा चाहिँ हामीले मेसेन्जरबाट पठाउनु हुँदैन, इमेलबाटै पठाउनु पर्छ। मेसेन्जरबाट पठायौँ भने क्वालिटी घट्छ र आउँदैन राम्रो फोटो, त्यसकारण इमेलबाटै पठाउनुपर्छ। यो पठाउँदाखेरि यस्तो तरिकाले हामी फोटो लिन सक्छौँ। यो भयो फोटो लिने तरिका। फोटो भनेको यहाँ तपाईँहरूलाई अलिकति मैले यहाँ पनि जस्तै यसको पनि तपाईँहरूलाई यो बनाउनु भएको छ, यसलाई चाहिँ फोटो बनाएर तपाईँहरूले पठाउनु पर्ने छ। यसको पनि त्यही हो काट्ने तरिका। यहाँ जानुहोस्, स्निपिङ टुल देखाइरहनु, फेरि त्यो स्निपिङ टुल आउँछ। स्निपिङ टुल आउँछ यसरी। अनि यो स्निपिङ टुलमा यसरी क्लिक गर्नुहोस्। त्यो अघिको हो, यो अघिको क्यान्सल गरिदिनुहोस्। स्निपिङ टुलमा फेरि आउँछ, अनि फेरि न्यूमा जानु होला। अनि त्यहाँदेखि सरी म फ्री ह्यान्ड चाहिँ सिकाउनु पर्यो अहिले। फ्री ह्यान्ड ल मोडमा गएर फ्री ह्यान्डमा जाउँ, फ्री फ्रम। अब यसले चाहिँ के गर्छ त भन्दा न्यूमा गएपछि हेर्नुहोस् है, अब काट्नुपर्छ क्या यसले चाहिँ। सरी न्यूमा यहाँ 35 जस्तो छ, यसरी यसरी काट्नुपर्छ। यसरी काट्दाखेरि बाङ्गोटिङ्गो हुनसक्छ। यसरी काट्नुपर्छ। कहिलेकाहीँ यसरी आफूले काट्न पर्यो भने यस्तो तरिकाले, सरी यहाँ मैले चाहिँ अब हतार गरेँ। यसरी काट्न पर्यो भने यस्तो तरिकाले हामी काट्न सक्छौँ। तर यी यसरी बाङ्गोटिङमा आउँछ कि, त्यसले गर्दा कहिलेकाहीँ त्यो पनि पर्छ हामीले है। यसलाई मैले सेभ गरिनँ हो भने। अब यसलाई हामी हजुर अलिकति छुट्याउनु पर्ला कि गुरु। अब हस् त्यो टाइमको चाहिँ हस् ल ठिकै छ। म अब यो एउटा मात्रै अर्को दिन गरौँला। के समस्या आउन सक्छ भने नि थोरै जस्तै यहाँ मैले यो 2 मिनट ल 2 मिनटभन्दा धेर लिन्न। अब यहाँ जस्तै मैले एउटा फोटो लगायो, यहाँ धेरै फोटो आयो ल। अब मलाई चाहिँ यो कुकुरको मात्रै फोटो चाहियो भन्नका लागि चाहिँ
यस्तो अनलाइनमा थुप्रो पिक्चरहरू हुन्छ नि त, आफूलाई चाहिने मात्रै गर्न नि यही हो स्न्यापिङ टुलै। यहाँ हेर्नुहोस्, यहाँ म मोड एकदम यो रेक्टेङ्गुलर बनाउनु पर्यो, यो बनाएँ। थपक्क नै यति यति चाहियो, यति चाहियो, टक्क हेर्नु त ठ्याक्कै आयो नि। यसरी आफूलाई जति चाहियो त्यति काट्न सकिन्छ, बनाउन सकिन्छ। मैले फेरि समग्रमा यहाँलाई यो सबै कुरा होइन, एउटा खाका मात्रै तयार गर्न खोजेँ होइन। अब यसबाट यस्ता खालका विभिन्न अक्षरहरू ब्यानर बनाउनलाई यिनै कुरा हो। अब त्यहाँ भित्र राख्ने डिजाइन गर्ने चाहिँ यहाँहरूको कुरा हो। यो कसरी राख्ने, यसरी बङ्ग्याउने, कसो गर्ने, कता राख्दा राम्रो हुन्छ, कस्तो कलर चाहिँ सेट गर्दा राम्रो हुन्छ, यहाँहरूसँग मैले यो सेयर गरेँ। र वर्डमा भन्दा यो पावर पोइन्टको अलि राम्रो हुने हुनाले पावर पोइन्टमा मैले यहाँलाई अलि धेर गराएँ। अब योभन्दा अब टाइम हुँदैन, अब फोटोसपको चाहिँ सिक्न अझ दामी हुन्थ्यो होइन। अब त्यो पनि भएन, तर हामीलाई के भन्छ समथिङ इज बेटर देन नथिङ। पावर पोइन्ट पनि राम्रो खालको म्याच गऱ्यो भने राम्रो डिजाइन चाहिँ हुन्छ। यसै भन्दै यदि त्यस्तो केही समस्या भए यहाँहरूले गर्दै भन्दै अड्किनु भयो भने म कुनै अल्छी नमानी झर्को नमानी तपाईँहरूले फोन गर्न सक्नुहुन्छ डाइरेक्ट होइन। त्यो फोनमा चाहिँ यहाँहरूले मलाई सम्पर्क गरेर यहाँनिर अड्किने हो, म त्यहाँदेखि के थियो अरे भनेर यहाँहरूले भन्न सक्नुहुन्छ होइन। त्यो भन्दै म तपाईँहरूलाई यहाँ फोन पनि म सेयर गरिदिन्छु थोरै। फोन नम्बर पनि म यहाँहरूसँग दिन्छु 98 526 76 410। सिक्न चाहनुभयो भने म यहाँहरूसँग सेयर गर्नेछु भन्ने बाचा गर्दै म सबै यहाँ के अरे एनएमटिए मकवानपुर का तर्फबाट अहिले हामी कुन गाउँपालिका पो कुन पालिका पो भन्यो यहाँ बिर्सेछु मैले, सो पालिकाले यहाँ मलाई चाहिँ एउटा उभिने अवसर दिनुभयो, सम्झिनु भयो झापाको मान्छेलाई। म धेरै धेरै यो टिम सम्पूर्ण टिम मकवानपुर को एनएनटिए टिम सम्पूर्णलाई हार्दिक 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 नमन गर्दै यहाँ चाहिँ सिक्न चाहनुभएका आदरणीय सरहरूसँग पनि म हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु, आजको यो सक्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।